धेरै वर्ष अगाडि हामीले हाम्रो आफ्नै कन्स्टिट्युसनलाई इनएक्ट गरेको दिन हो, जहाँ चाहिँ हामीले हाम्रो आफ्नै संविधानलाई हामीले लागु गर्यौँ। 1947 भारत स्वतन्त्र भएको थियो भने चाहिँ 1950 चाहिँ हामी देख्छौँ भारत रिपब्लिक गणतन्त्र भयो। पहिला चाहिँ स्वतन्त्र भएको थियो भने चाहिँ अब स्वाधीन भयो, आफै नै चलाउन सक्ने, किनभने आफ्नै कानुन अनि आफ्नै व्यवस्था अनि आफ्नै संविधान भारतले पाएको थियो। सो आज हामी त्यो दिनलाई सारा भारतले सम्झिँदै यो दिनलाई सेलिब्रेट गरिरहेको छ, अनि हामी पनि आज त्यो दिनमा यो ठाउँमा दिल्लीमा हुनु पाउनु हाम्रो लागि ठुलो एउटा अवसर हो। अनि साँच्चै नै हामी विश्वास गर्छौँ यो चाहिँ एउटा काइरोस टाइम हो भनिकन आज बिहानदेखि नै हामीले टाइमको विषयमा हेरिरहेको थियौँ, सुनिरहेका थियौँ। अनि बाइबलले के भन्छ भने जब पनि स्वर्गले एउटा टाइमलाई खोल्छ, स्वर्गले खोलेको टाइमलाई चाहिँ काइरोस टाइम भन्छ भने पृथ्वीको टाइमलाई चाहिँ क्रोनोस टाइम भन्छ। अनि काइरोस टाइम चाहिँ स्वर्गको समय हो, अनि तल पृथ्वीमा हाम्रो जुन समय छ त्यो चाहिँ क्रोनोस हो। र काइरोस टाइम जब सुरु हुन्छ त्यति बेला क्रोनोस टाइम चाहिँ अलाइनमेन्टमा छैन, अनि जहिले पनि केही कुरा एबर्ट हुन्छ, जहिले पनि केही कुरालाई मिस गरिपठाउँछ। बाइबलमा हामी हेर्छौँ व्यवस्थाको किताब 1 अनि त्यसको 2 हामीले पढ्यौँ भने यसो भनेर लेखेको छ, मिश्र देशदेखि कादेश बर्नियासम्म जान चाहिँ 11 मात्रै लाग्थ्यो, 11 days, तर 11 यात्रा चाहिँ 40 भयो। किन 40 भयो भन्दाखेरि चाहिँ किनभने इजरायलीहरूमाथि एउटा झ्याल, स्वर्गको झ्याल खोलिएको थियो। बाइबलमा भनेको छ स्वर्गको झ्यालको विषयमा कुरा गरेको छ, विन्डोज अफ हेभनको विषयमा बात गरेको छ। अनि त्यो विन्डोज अफ हेभन चाहिँ केही समयको लागि खोलिएको थियो। अनि त्यो खोलिएको विन्डो चाहिँ के भयो भन्दाखेरि चाहिँ बन्द भयो, किनभने त्यो 11 इजरायलीहरूभित्र पस्न सकेन। अनि उनीहरू पस्न नसक्दाखेरि जब त्यो विन्डो बन्द भयो तब 40 लाग्यो त्यही एउटै कुरा गर्नलाई। 11 यात्रा चाहिँ 40 परिणत भयो, किनभने त्यो झ्यालभित्र उनीहरू पस्न सकेन। सो आज म यो विश्वास गर्छु तपाईँ यहाँ आउनु भएको छ इन्स्पाइट अफ अल दि अड्स, तपाईँको विपरीत, तपाईँको कतिवटा बाध्यता सबै कुरालाई तपाईँले पन्स्याएर तपाईँ आज यहाँ आउनुभएको छ। अनि म यो विश्वास गर्छु यदि यो समयमा तपाईँ यहाँ आउनुहुँदाखेरि चाहिँ तपाईँ काइरोस टाइमभित्र पस्नु सिक्नु भने नि तपाईँको टाइम चाहिँ वर्थ वाइल्ड हुन्छ। तर तपाईँ यहाँ आउनुहुन्छ त्यसै बस्नुहुन्छ, निधाएर जानुहुन्छ, तपाईँ कुरै बुझ्नुहुन्न भने चाहिँ तपाईँले ल्याउनु भएको टाइम चाहिँ तपाईँको हातबाट उम्केर जान्छ, अनि त्यसको लागि सायद लामो समयसम्म पनि पर्खिन सक्छ। सो मेरो प्रार्थना तपाईँको लागि यो छ कि तपाईँको काइरोस टाइम जो स्वर्गले तपाईँको लागि खोलिदिएको छ त्यसलाई तपाईँले समात्न सकोस् अनि त्योभित्र तपाईँ प्रवेश गर्न सकोस्। सो आज म तपाईँलाई केको विषयमा सिकाउन माग्छु भने यो वर्ष हामी 2018 पसेका छौँ, अनि हिब्रु क्यालेन्डर अनुसार 5778 हो, जसलाई चाहिँ हामी इयर अफ द डोर इन द वल भनेर चिन्छौँ, है पर्खालमा भएको ढोकाको वर्ष भन्ने वर्षलाई हामी चिन्छौँ यो वर्ष। अनि 8 चाहिँ त्यो पर्खालको ढोकालाई देखाउँछ, एउटा 8 भन्ने शब्दलाई चाहिँ यहाँ हिब्रूमा छेड भनेर भन्छ, अनि छेड 8 मतलब चाहिँ ग्रेस हो, 8 मतलब चाहिँ खतना हो, 8 मतलब चाहिँ तरवार हो, 8 मतलब चाहिँ ब्लड सेट हो, के छ त्यो 8 मतलब है। तर आज त्यो हिब्रू न्युमरिकललाई हामी हेर्दैनौँ, तर बाइबललाई बिब्लिकल पर्सपेक्टिभबाट यो परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई हामी हेर्न गइरहेको छौँ। सो तपाईँले मसँग खोल्नुहोस् पहिलो राजा अठार अध्यायको तपाईँले मसँग पहिलो राजा 18 खोल्नुहोस्। अनि यो ठाउँमा तपाईँले जब पहिलो राजा 18 भेटाउनुहुन्छ, आजको मेरो वचनको शीर्षक चाहिँ के छ भने अल्टर भनेर छ, वेदी भन्नुहोस् त सबैले, अल्टर भन्नुहोस् त। सो आज म तपाईँलाई अल्टरको बारेमा सिकाउन गइरहेको छु। इन द च्याप्टर अफ फर्स्ट किङ्स च्याप्टर 18 वी फाइन्ड अ वर्स वेयर एलाइजा हेज मेड एन अल्टर। So tonight I'm going to teach you about altar. And I'm very sorry for our friends who cannot understand Nepali. And we know that you are having very tough time, even the translator, to translate it into English. But I'll try to put it in words, some of the words, so that you can catch. And then it will be easy for you to explain.
सो हामी पहिलो राजा 18 अध्यायदेखि हामी हेर्छौँ, 18 अध्यायलाई हेर्छौँ। सो 18 अध्यायको 30देखि अहिले म पढ्नेवाला छु, तर पढ्नुभन्दा अगाडि म यसको ब्याकग्राउन्डलाई बताउन गइरहेको छु। वी आर गोइङ टु रिड फ्रम फर्स्ट किङ्स च्याप्टर 18 एन्ड विल बी रिडिङ फ्रम वर्स 30। बिफोर आई रिड आई एम गोइङ टु टेल यु अबाउट द ब्याकग्राउन्ड अफ दिस अल्टर। यहाँ इजरायलीहरूको जीवनमा एउटा यस्तो समयबाट उनीहरू गइरहेको थियो, एउटा टफ टाइमबाट इजरायलीहरू गइरहेको थियो, अनि परमेश्वरले व्यवस्थालाई, व्यवस्थामा जब हामी हेर्छौँ, परमेश्वरले व्यवस्था इजरायलीहरूको राखिदिनु भएको थियो। बाइबलमा हामीले हेऱ्यौँ भने, बाइबलमा हेऱ्यो भने तिनवटा युगलाई, तिनवटा विशेष युगलाई हामी भेटाउँछौँ। पहिलो युगलाई चाहिँ प्रतिज्ञाको युग भन्छ, द एज अफ प्रमिस। अनि दोस्रो युगलाई चाहिँ व्यवस्थाको युग भन्छ, द एज अफ ल भन्छ। अनि तेस्रो युगलाई चाहिँ अनुग्रहको युग भन्छ, जो चाहिँ आज हामी छौँ, अनुग्रहको द एज अफ ग्रेस भनिकन भनेको छ। सो तिनवटा युग छ बाइबलमा। सो यो पर्टिकुलर खण्डमा आइपुग्दै गर्दाखेरि नि उनीहरू त्यो दोस्रो युगबाट जाँदै थियो। सो भन्नुको मतलब यो होइन, मैले यो भन्नु खोजेको होइन, हामी चाहिँ अब ग्रेसमा मात्रै छौँ, हामीलाई व्यवस्था चाहिँदैन अनि हामीलाई प्रतिज्ञा चाहिँदैन, होइन, हामीलाई तिनैवटा चाहिन्छ। तिनैवटा व्यवस्थाको, प्रतिज्ञाको उद्देश्य चाहिँ के थियो भने, वाट वाज द पर्पज अफ प्रमिस, द पर्पज अफ प्रमिस वाज लभ। प्रतिज्ञाको उद्देश्य चाहिँ प्रेम थियो, त्यही प्रकारले व्यवस्थाको उद्देश्य पनि प्रेम नै हो, अनि अनुग्रहको उद्देश्य पनि प्रेम नै हो। किन भन्दाखेरि बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ, अनि जुन मान्छेले प्रेम गर्दैन त्यो परमेश्वरबाट जन्मेको होइन, जुन मान्छे डराउँछ त्यो मान्छेले प्रेम गर्न सिकेकै छैन। सो आज तपाईँ यहाँ आउनु भएको छ, म यो विश्वास गर्छु तपाईँ यो अनुग्रहभित्र आउनु भएको छ, तपाईँ डराएर होइन, तपाईँ पोलिटिकली करेक्ट हुनलाई जोसुवाले बोलायो र तपाईँ आउनु भएको होइन, या तपाईँ डराएर आउनु भएको छ भन्ने कुरालाई म विश्वास गर्दिनँ, तर म यो कुरालाई विश्वास गर्छु तपाईँ प्रेमको साथ आउनु भएको छ। सो आज हामी एउटा अल्टरको कुरालाई सिक्दै गर्दाखेरि मैले अलिकति पृष्ठभूमि, ब्याकग्राउन्ड तपाईँलाई बताएको मात्रै हो। सो हामी देख्छौँ अनुग्रहको समयमा चाहिँ के भएको थियो भने, देवज प्रमिस प्रतिज्ञा थियो, अनुग्रह होइन सरी, प्रतिज्ञाको समयमा चाहिँ प्रतिज्ञै प्रतिज्ञाहरूमा थियो। अनि त्यो प्रतिज्ञा चाहिँ के थियो भने नि, एउटा युगदेखि अर्को युगमा सर्दै जान्थ्यो, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा सर्दै जान्थ्यो। परमेश्वरले अब्राहमलाई जुन कुरा भन्नुभयो, अब्राहमले इजाकलाई भन्यो, अनि इजाकले याकुबलाई भन्यो, अनि यसरी समय बित्दै जाँदाखेरि के भन्यो नि, त्यो प्रतिज्ञा सर्दै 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 पुस्ता दर पुस्ता गयो। अनि एक दिन यस्तो समय आयो, जोसुकैलाई जे सुकै गर्नु मन पर्यो त्यही गर्नु थाल्यो, त्यही गर्नु थाल्यो। अनि परमेश्वरले के गर्नुभयो, जब मान्छेहरू एक पत्ताबुङ्गै भइरहेको थियो, आफ्नो आफ्नो डाइरेक्सनमा गइराख्नु भएको थियो, अब यसको डिपर अन्डरस्ट्यान्डिङ चाहिँ मैले अहिले तपाईँलाई आउटलाइन मात्रै भन्दैछु, त्यसले गर्दाखेरि अघि हामीले सिकेको छौँ आउटलाइनलाई हेरेर तपाईँले मलाई जज नगर्नुहोस् आज, तर तपाईँको पर्सनल स्टडीमा पनि तपाईँले स्टडी गर्नु भने नि बाइबलमा क्लियरली यो कुरा लेखेको छ। सो डोन्ट जज, त्यसरी न्याय नगर्नुहोस्, आज बुझ्ने कोसिस गर्नुहोस्, किनभने बाइबलले भन्छ बुझ्ने मनमा चाहिँ ज्ञान आउँछ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् त, बुझ्ने मनमा ज्ञान आउँछ। जुन मान्छेले बुझ्नुलाई मन दिन्छ अरे नि, ज्ञान आइहाल्छ अरे, तर बुझ्नुलाई मन नै दिनु भएन, तपाईँ क्रिटिकल भएर बस्नु भने ज्ञान आउँदैन, त्यसको बदली चाहिँ निन्दा मात्रै आउँछ। सो के भयो भन्दाखेरि चाहिँ, यो प्रतिज्ञाको युगमा नि, जब मोसाको समयसम्म आइपुगेन नि, प्रतिज्ञा मात्रै थियो, त्यो होस् प्रमिसेस, सबै ओरल प्रमिसेस, कन्भेन्सन्स भन्छ नि, अनि त्यो कुराहरू थियो, रिटर्न रेकर्ड थिएन। तर जब मोसा आयो, मोसाले व्यवस्था लिएर आयो मोसाको समयमा, अनि व्यवस्थाको उद्देश्य पनि प्रेम नै थियो। 10 आज्ञालाई तपाईँले राम्रोसँगले हेर्नुभयो भने नि, यति साह्रो प्रेम छ त्यहाँ, परमेश्वरले मान्छेलाई गर्नुभएको प्रेममा यति साह्रो डिटेलमा परमेश्वरले हामीलाई माया गर्नुहुन्छ भन्ने कुरालाई हामी भेटाउँछ बाइबलमा। हामीले यदि पढ्यो भने नि, यो 10 कमान्डमेन्ट्सलाई चाहिँ 613 कमान्डमेन्ट्समा ब्रेक गरेको छ। त्यो चाहिँ 613 थियो खासमा कमान्डमेन्ट चाहिँ, तर त्यसलाई कन्डेन्स गरेर त्यसलाई 10 बनाइदियो। अनि त्यो 10 भित्र चाहिँ खासमा त्यसलाई अझै हामीले डिटेललाई ब्रेक गरेर हेऱ्यो भने चाहिँ 613 कमान्डमेन्ट भेटाउँछौँ। अनि जब मोसाको समय आयो, व्यवस्थाको समय आयो, अनि व्यवस्थाको समयमा चाहिँ हामीलाई के सिकायो भन्दाखेरि, तिमीले आँखाको बदली आँखा, दाँतको बदली दाँत भन्ने,
हामीले त्यस्तो कुराहरू भेटाउँछ। तर त्यसको मतलब नि यो भनेको थिएन वास्तवमा, तिमीले तिम्रो आँखाको बदली आँखा झारिदेऊ भनेको थिएन, तिम्रो दाँतको बदली दाँत झारिदेऊ भनेको थिएन। तर व्यवस्थाले चाहिँ प्रभु यीशु ख्रीष्टले मत्ती 7 अध्यायमा भन्नुभयो, अरूहरूले जस्तो तिमीलाई गरेको चाहन्छौ पहिला तिमीले त्यस्तै गरेर देखाइदेऊ। सो भन्नुको मतलब चाहिँ यो भन्नु खोजेको थियो, आँखाको बदली आँखा भन्दै गर्दाखेरि चाहिँ नि, यदि तिम्रो आँखालाई कसैले उखालेको चाहिँदैनौ भने, यदि तिमी यो चाहन्छौ तिम्रो आँखालाई कसैले नउखालेको भने चाहिँ तिमीले पनि नउखाल कसैको भनेको, यदि तिम्रो दाँतलाई कसैले झारेको चाहँदैनौ भने चाहिँ तिमीले पनि कसैको दाँत नझार भनेको मात्रै थियो। तर त्यसलाई यस्तो प्रकारले इन्टरप्रिटेसन भयो, त्यो चाहिँ के भन्यो, हिर्काउने भयो। अनि त्यसले गर्दाखेरि दोस्रो कोरिन्थी 3:6 भन्छ कि लेखाइले चाहिँ मार्छ, लेखाइको त्यो शब्दलाई नि यस्तो प्रकारले युज गर्न थाल्यो मान्छेले, हरेक लेखाइले मान्छेलाई मार्नु थाल्यो। खासमा नि त्यो लेखाइ मार्नुको लागि थिएन, तर परमेश्वरको प्रेममा दुलहीलाई, परमेश्वरको कदमा आउने दुलहीलाई प्रभुले तयारी गर्दै हुनुहुन्थ्यो त्यो समयमा पनि। सो अब जब यीशु ख्रीष्ट आउनुभयो नयाँ करारमा यीशु ख्रीष्ट आउनुहुँदाखेरि चाहिँ अनुग्रह लिएर आउनुभयो, अनुग्रह भन्नुहोस् त। अनि त्यो अनुग्रहले चाहिँ के गर्यो भने, जब पाप बढ्यो नि, पाप जति बढेको थियो पापको मात्रा, त्योभन्दा ठुलो चाहिँ अनुग्रह भयो। किनभने त्यो पापलाई चाहिँ नि पापले काट्न सक्दैन थियो, मान्छेको त्यो रिटर्न वर्डले नि, मान्छेले जुन प्रकारले त्यो वर्डलाई रिटर्न लिखित शब्दलाई प्रयोग गर्थ्यो त्यो शब्दले काट्नै सक्दैन थियो, किनभने त्यो शब्दभित्र पनि अनुग्रह त थियो तर मान्छेलाई बुझ्नु गाह्रो भइरहेको थियो। अनि हाम्रो पिता परमेश्वर पिता चाहिँ प्रेमिलो हुनुभएको कारणले गर्दाखेरि बाइबलले मिठो कुरा भनेको छ, गलाती 4 अध्यायमा, समयको पूर्णतामा यीशु ख्रीष्ट आउनुभयो, इन द फुलनेस अफ टाइम जिजस अपियर्ड, यीशु ख्रीष्ट आउनुभयो। अनि मजाको कुरा, अघि मैले तपाईँलाई भन्दै थिएँ, जब यीशु ख्रीष्ट आउनुभयो नि काइरोस टाइम सुरु हुँदै थियो, माथि काइरोस टाइम सुरु भएको थियो। अनि त्यो काइरोस टाइमलाई नि रिसिभ गर्नको लागि नि मरियमको गर्भ तयारी थियो। व्यवस्थाको बारेमा म तपाईँलाई अलिकति एक्सप्लेन गर्छु है। व्यवस्थाले नि एउटा यहुदीको छोरीलाई नि पवित्र रहनु भन्ने कुरा के हो यति साह्रो बेसी सिकाएको थियो, त्यो पवित्र रहनु भन्ने पवित्रताको व्यवस्थालाई उनीहरूले यति साह्रो जानेको थियो। त्यो जान्दा एउटा गर्व नि यति साह्रो रिफाइन्ड भएर नि, यति साह्रो चोखो भएर तयारी भयो, उसले यीशु ख्रीष्टलाई रिसिभ गर्न सक्यो। हेर्नुहोस् त, व्यवस्थाको उद्देश्य के थियो, प्रेम थियो। काइरोस टाइम खोलिँदै गर्दाखेरि नि व्यवस्थाले नि एकजना कसैको गर्वलाई तयारी बनाउँदै थियो। आजको दिनमा नि यदि तपाईँलाई कसैले भन्छ व्यवस्था चाहिँदैन अनुग्रह भए पुग्छ भने नि, द्याट इज नट द कम्प्लिट टिचिङ, सम्पूर्ण शिक्षा होइन। यीशु ख्रीष्ट आउनुभयो नि, यीशु ख्रीष्टले अनुग्रह लिएर आउनुभयो। अनुग्रह चाहिँ नि पापको मात्रा यति थियो भने नि, अनुग्रहको मात्रा चाहिँ यत्रो बेसी भयो माथि। तर किन त्यो अनुग्रहको मात्रा चाहिँ बेसी भयो भन्दाखेरि नि, त्यो मान्छेले पाप गरोस् भनेर होइन, तर जुन चाहिँ पाप उसको लागि ठुलो थियो नि, जुन चाहिँ पापलाई उसले जित्नै सक्दैन थियो नि, जुन पापले चाहिँ उसलाई हराउँथ्यो नि, त्यो पापलाई चाहिँ नि यो अनुग्रहले गर्दाखेरि जित्न सकोस् भनेकन। त्यसले गर्दाखेरि अनुग्रह भनेको चाहिँ नि पाप गर्ने लाइसेन्स होइन। मलाई यो भन्नु मजा लाग्छ, तपाईँको छेउको साथीलाई भन्नुहोस् त, अनुग्रह भनेको पाप गर्ने लाइसेन्स होइन। तर अनुग्रह भनेको के हो तपाईँलाई थाहा छ? अनुग्रह भनेको चाहिँ नि पाप नगर्ने शक्ति हो। तपाईँको छेउको साथीलाई भन्नुहोस् अनुग्रह भनेको चाहिँ पाप नगर्ने शक्ति हो। यीशु ख्रीष्टले अनुग्रह लिएर आउनुभयो नि, पाप गरोस् भनेर अनुग्रह ल्याउनु भएको होइन। तिमीलाई थाहा छ, मलाई थाहा छ, तिमीलाई पाप गर्नु मनपर्छ, तर त्यो पाप गर्ने जुन चाहिँ त्यो तिम्रो परीक्षा छ नि, त्योभन्दा ठुलो शक्ति चाहिँ मेरो अनुग्रहभित्र छ भन्नुभएको प्रभुले। जब हामी यो कुरा बुझ्छौँ नि, हामीलाई पाप गर्नु मन पर्दैन, हामीलाई पाप हाउडै लाग्छ, तल लाग्छ, किनभने अनुग्रहभन्दा ठुलो, पापभन्दा ठुलो चाहिँ नि अनुग्रह हो। सो यीशु ख्रीष्टले जब अनुग्रह लिएर आउनुभयो नि, यो कुरालाई मिलाउँदै हुनुहुन्थ्यो। तर व्यवस्था पनि थियो बिचमा, यो समयको मैले पृष्ठभूमि भन्दैछु है तपाईँलाई, अनुग्रह व्यवस्था पनि छ। अनि व्यवस्थामा चाहिँ के भनेको छ भने नि, तिमीले मेरो वचनलाई पालन गर्यो भने तिमीलाई आशिष मिल्नेछ। तपाईँले व्यवस्था विवरण 28 अध्यायलाई पढ्दाखेरि नि 1-14 पदसम्म आशिषको कुरा लेखेको छ। परमेश्वरको वचनलाई पालन गर्दाखेरि, परमेश्वरको व्यवस्थालाई पालन गर्दाखेरि आउने आशिषहरू 1-14 लेखेको छ। तर 14 लिएर नि तल 62-63 पदहरूसम्म कतिसम्म छ, त्यहाँसम्म चाहिँ डल्लै श्राप लेखेको छ।
अनि म पहिला बाइबल पढ्दाखेरि नि छक्कै पढ्थेँ, प्रभु यो त मिलेन त अन्त, आशिषको वचन चाहिँ 14 मात्रै, श्रापको वचन चाहिँ यत्रो लामो भनेको, न गाह्रो लाग्थ्यो मलाई। तर नि त्यहाँ के भनेको रहेछ भने, यदि त्यो श्रापको वचनलाई सबैलाई मैले पालन गर्नु हुन्छ मेरो लागि गाह्रो हुन्थ्यो, मैले कुरा नबुझेको मात्रै रहेछ। आशिषको चाहिँ पालन गर्नुपर्ने थोरै कुराहरू रहेछ, आशिषको कुरालाई नि हासिल गर्नुको लागि चाहिँ मैले पालन गर्नुपर्ने केही भर्सेसहरू मात्रै रहेछ खासमा। तर मैले श्राप कमाउनुको लागि चाहिँ मैले कतिवटा कुरा गर्नु गरेको हुँदो रहेछु भन्ने कुराको नि डिफरेन्स प्रभुले देखाउनु भयो। अनि बाइबलमा हामीले हेऱ्यौँ नि, प्रभुले कहिले पनि मानव जातिलाई श्राप दिनुभएको छैन, श्राप दिनुभएको छैन। प्रभुले नि आदमलाई पनि श्राप श्राप होइन हप्काउँदै गर्नुहुँदाखेरि भन्नुभयो, भूमि चाहिँ तेरो कारणले गर्दाखेरि श्रापित भएको छ भने आदमलाई दिनुभएन प्रभुले। अनि त्यो दिनदेखि नै भूमिले पुकारा गर्दैछ, कहिले चाहिँ परमेश्वरको छोरा प्रकट हुन्छ अनि मलाई यो बन्धनदेखि छुटकारा दिलाउँछ भनिकन। सो इजरायलीहरू नि एउटा फेजबाट जान्दै थियो, एउटा समयबाट जान्दै थियो, जब उनीहरूले परमेश्वरको वचनलाई मानेन अनि उनीहरू अनआज्ञाकारितामा जिउँदै गर्दाखेरि आउने हरेक श्रापहरू चाहिँ उनीहरूको जीवनमा आउन थाल्यो, हरेक कुरा आउन थाल्यो। एउटा पुस्ता खडा भयो, जुन पुस्ताले नि परमेश्वरलाई चिन्दैन थियो भनेको छ न्यायकर्ताको किताबमा आउँदै, जब यहोशू मरे नि त्यो समयदेखि नि एउटा पुस्ता खडा भयो जसले परमेश्वरलाई चिन्दैन थियो। त्यसको बादमा राजाहरू आए, त्यसको त्योभन्दा अगाडि न्यायकर्ताहरू आए, अनि त्यसको बादमा राजाहरू आए। अनि यस्तो समय इजरायल चाहिँ नि माथि माथि शिर भएको ठाउँदेखि चाहिँ नि डाउनफल हुँदै तल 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 तल, एक दिन यस्तो समय आयो जब कसैले पनि परमेश्वरलाई चिन्दैन थियो, कसैले साँचो परमेश्वर को हो भन्ने कुरा चाहिँ नि इजरायलमा चिनेकै थिएन। अनि यति बेला हामी इजरायलमा एउटा राजालाई देख्छौँ जसको नाम चाहिँ आहाब थियो। अनि यो आहाब भन्ने राजाले इजबेललाई विवाह गरेको थियो, जसलाई हामी जिजबेल पनि भनेर भन्छौँ। जिजबेललाई विवाह गरेको थियो, अनि यो जिजबेलले के गरेको थियो भने नि, साँचो परमेश्वरको अगमवक्ता थिएन इजरायलमा एउटा पनि, अनि त्यसले 450 जना बालको पुजारीहरूलाई नियुक्त गरेको थियो, 450 बालको पुजारीहरू नियुक्त गरेको थियो। अनि त्यो बालको पुजारीहरूले नि इजरायलीहरूलाई के गर्नु सिकाएको थियो भने नि, उनीहरूलाई नि बाललाई पुज्नु सिकाएको थियो। अनि इजरायलीहरू पनि कन्फ्युज थियो, के हो कता हो, उनीहरू डाइरेक्सनलेस थियो, एउटा डाइरेक्सनलेस जेनेरेसन थियो त्यति बेला पनि, अनि आज पनि त्यस्तै जेनेरेसन संसारभरि छ जसले नि डाइरेक्सन पाएको छैन। देयर इज नो बडी टु टेल उनीहरूलाई भन्ने कुरा कोही पनि छैन, छ थुप्रो सो कल्ड अब बालको पुजारीहरू, मैले हाम्रो लिडर्सहरूको कुरा गरेको होइन, तर त्यस्तो संसारले नि आज थुप्रो कुराले भन्दैछ, मिडियाले भन्दैछ, विभिन्न कुरा भन्दैछ, साइन्सले भन्दैछ, एन्टरटेन्मेन्टले भन्दैछ, स्पोर्ट्सले भन्दैछ, के छ त्यस्तो पुजारीहरू जसले हामीलाई भन्छ, अनि त्यसले भन्दै गर्दाखेरि नि त्यसको शब्दहरू हाउडै हुँदैन, एकदमै शक्तिशाली हुन्छ। अनि त्यो फेजमा नि के भयो भने नि, इजरायलीहरूले नि परमेश्वर को हो चिन्नै चिनेन। अनि अचानक तपाईँले जब 17 पहिलो राजा 17 पढ्नुहुन्छ, त्यति बेला नि एकजना तिस्बी भनेको चाहिँ के भन्नु, एउटा गोठालाहरूको जात, एउटा अर्डिनेरी मान्छे भेडा बाख्रा चराउने मान्छे, त्यो जातबाट अनि एलिया भन्ने अगमवक्ता खडा भयो। अर्डिनेरी मान्छे थियो त्यो मान्छेकोमा, यस्तो हेर्दाखेरि केही डाइनेमिक कुरा थिएन, प्रोफेटको डेफिनेसन केही पनि थिएन, तर परमेश्वरले चाहिँ नि बाहिरी रूप हेर्नुहुन्न, परमेश्वरले चाहिँ भित्री कुरा हेर्नुहुन्छ। अनि यो एलिया चाहिँ कस्तो थियो भने नि, एलिया चाहिँ उँटको रौँको वस्त्र लगाउने, वनमह अनि सलह हाने मान्छे थियो। अनि यो मान्छे खडा भयो, अनि उसले गएर भन्छ आहाबलाई, जबसम्म मैले भन्दिनँ तबसम्म पानी पर्दैन, एक थोपा पानी पनि पर्दैन पानी, उसले सिधा भन्दियो। अनि जब उसले त्यो भन्यो नि, साँच्ची नै त्यस्तै भयो, पानी परेन, एउटा पनि पानी परेन। अनि के भयो, एउटा डरलाग्दो खडेरी, एउटा यस्तो सुक्खा टाइमबाट त्यो देश राष्ट्र नै गइरहेको थियो, यति साह्रो पऱ्यो मान्छेहरूलाई, यति साह्रो पऱ्यो उनीहरूलाई, गाह्रो पऱ्यो। अनि परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। अनि यो एलिया जो थियो नि, एलिया अगमवक्ताले चाहिँ जहिले पनि स्पिरिट अफ द फादरलाई बोक्छ, बाबुको हृदयलाई बोक्छ। अनि एउटा बाबुले चाहिँ नि, म पनि एउटा बाबु हुँ, बाबुले चाहिँ नि आफ्नो छोराछोरीलाई सधैँ लाडे पल्टाइ रहँदैन, तर बाबुले हप्काउँछ, तर उसको हप्काइमा पनि माया हुन्छ। उसले हप्काउँदै गर्दाखेरि नि उसको छोराछोरीलाई
देख्छ उसले त्यो नानीको भविष्य के हो, कहाँ चाहिँ पोसिबिलिटिज छ राम्रो हुने अनि कहाँ चाहिँ पोसिबिलिटिज छ बिग्रने भन्ने बाबुले देख्छ। अनि जहिले पनि एउटा अगम वक्ताले चाहिँ बाबुको हृदयलाई बोक्छ, अनि त्यसले गर्दाखेरि त बाइबलमा भनेको छ त तिमीले अगमबानीको वरदानको लागि चाहिँ उत्कट इच्छा गर। तपाईँलाई थाहा छ अगमबानीको जुन वरदान छ त्यो चाहिँ नि द्याट इज द स्पिरिट अफ द फादर गड, पिता परमेश्वरको आत्मा हो, त्यो चाहिँ गिफ्टिङ हो। तर गिफ्टिङको सँगसँगै नै त्यो चाहिँ यस्तो गिफ्टिङ हो, बाइबलमा हामीले हेऱ्यौँ भने यस्तो गिफ्टिङ हो जुन चाहिँ गिफ्टिङमा चाहिँ सिधै फादर गड पिता परमेश्वरले नि एउटा व्यक्तिमा आफ्नो हृदयलाई हालिदिनु छ। अनि अगम वक्ता आज तपाईँ कतिजना यहाँ हुनुहुन्छ होला, तपाईँ गिफ्टेड व्यक्ति हुनुहुन्छ होला, तर तपाईँले आफ्नो दान वरदान चलाउनु जानिराख्नु भएको छैन होला। आज म तपाईँलाई एउटा कुरा भन्छु, दान वरदान अनि फलको विषयमा बाइबलमा कुरा गरेको छु, हुन त यो मेरो अहिले विषय होइन तर बोल्दा बोल्दै आयो। दान वरदान चाहिँ के हो भने नि गिफ्ट, गिफ्ट चाहिँ परमेश्वरले जब हामीलाई दिनुहुन्छ हामीबाट कहिले पनि खोसाउनुहुन्न। रोमी 11:29 पदले भन्छ अल द गिफ्ट्स अफ गड आर इरिभोकेबल, परमेश्वरले दिएको वरदान कहिले पनि प्रभुले खोसाउनुहुन्न, त्यो चाहिँ गिफ्ट हो। तर फल चाहिँ नि हामीले फलाउनु पर्ने हुन्छ। अनि अन्तमा जाँदाखेरि नि बाई द एन्ड अफ द डे जब संसारको च्याप्टर बन्द हुन्छ नि त्यति बेला गिफ्टिङको चाहिँ केही पनि काम हुँदैन, त्यति बेला चाहिँ फ्रुटको काम हुन्छ, फलको काम हुन्छ। याद राख्नुहोस् यो कुरालाई, हामी याद राखौँ, सिकौँ हामी यो कुरालाई। तपाईँलाई थाहा छ बाइबलमा नि मूर्ख स्त्री अनि बुद्धिमानी स्त्रीमा के फरक थियो, मूर्ख स्त्रीको चाहिँ बत्तीभित्र तेल थियो, कुपीमा भएको त्यो बत्तीभित्र भएको तेल चाहिँ नि गिफ्ट हो, बत्तीभित्र भएको तेल चाहिँ के अरे वरदान हो त्यो गिफ्ट। अनि ज्ञानी स्त्रीकोमा चाहिँ के थियो, भाँडामा पनि तेल थियो, त्यो चाहिँ के हो फ्रुट हो, बुझ्दै हुनुहुन्छ। मूर्ख स्त्रीकोमा, मूर्ख स्त्री भन्दाखेरि चाहिँ उनीहरू त्यस्तो मूर्ख एकदमै लद्दुनी एकदमै मैली न मैली केस कनाउँदै हिँड्ने खालके होइन, जतासुकै पाए जोसुकैसँग सराबरी हिँड्दै हुने खालके थिएन, उनीहरू राम्रो थियो बाहिरबाट हेर्दाखेरि, यसो हेर्दाखेरि उनीहरू पवित्र थियो, साँच्ची नै पवित्र थियो, साँच्ची पवित्र थियो, परमेश्वरको वरदानले चलाएको व्यक्तिहरू थियो, वरदानलाई प्रयोग गर्नु जान्ने व्यक्तिहरू थियो। तर नि एउटा प्रब्लम के थियो भन्नुहोस् त, उनीहरूकोमा वरदान मात्रै थियो, फल थिएन। तपाईँको जीवनमा नि यदि वरदान छ, स्पिरिचुअल गिफ्ट छ, तर यदि फ्रुट अफ द स्पिरिट छैन भने चाहिँ नि बाइबलले चाहिँ त्यसलाई फुलिस भर्जिन भनेर चिन्छ, मूर्ख कन्या भनेर चिन्छ। आज नि हाम्रो चर्चेसहरूलाई कहाँ लडाइँ भइरहेको छ, कहाँ चाहिँ हाम्रो द्वन्द्व छ, ब्याटल कहाँ छ भन्नुहोस् त, ब्याटल चाहिँ यही ठाउँमा छ। हामी गिफ्टेड छौँ नि, गिफ्ट त परमेश्वरले कहिले खोसेर लानुहुन्न। तपाईँले देख्नु भएको छ व्यक्तिहरू जसलाई नि, जसले अगमबानी पनि बोल्छ, दामी आराधना पनि गर्छ, फेरि पापमा पनि लड्छ, छक्कै पर्छ मान्छेहरू, अरे यो मान्छेले अघि अगमबानी पनि बोल्दै थियो, यो मान्छेले कस्तो रुई रुई गीत पनि गाउँदै थियो, कस्तो आमा, हामीलाई त रुवाएर केही छैन, तर फेरि त्यो मान्छे अर्कोतिर हेर्दाखेरि सिक्काको पछाडिपट्टि हेर्दाखेरि पापमा पनि लडिराख्छ। यो प्रश्न नै हामीलाई थुप्रोपल्ट भेटाउँछौँ, यो प्रश्न म अलिकति मेरो टपिकदेखि बाहिर जाँदैछु, तर आई थिङ्क आई सुड टिच दिस, मैले यो भन्नुपर्छ आज तपाईँलाई, सो म यो भन्छु आज तपाईँलाई, यो कुरालाई तपाईँले ध्यान दिएर सुन्नुहोस्। मैले भने नि बुझ्ने मनमा चाहिँ ज्ञान आउँछ, धेरैजना नि तपाईँले देख्नु भएको छ होला, चलाएको आत्माले चलाएको मान्छे नि पाप गरेको कतिजनाले देख्नु भएको छ, त्यस्तो हात देखाइदिनुहोस् त, थुप्रोले देख्नु भएको रहेछ दाजुभाइहरूले विशेष गरिकन है, आत्माले चलाउँछ चलाएको मान्छे, तर फेरि अर्कोतिर चाहिँ पाप गर्छ, अनि मान्छे कन्फ्युज हुन्छ, यो मान्छेले एक्टिङ पो गरेको हो कि यो मान्छेको के हो भनिकन। म तपाईँलाई आज यो कुरालाई नि तपाईँको क्लियर बनाइदिन चाहन्छु, उसलाई आत्माले गिफ्टिङले चलायो नि, उसको गिफ्टिङ राइट हो, उसको गिफ्टिङको ठाउँमा केही प्रब्लम थिएन, तर कहाँ प्रब्लम थियो भन्नुहोस् त, फ्रुटको ठाउँमा। अनि बाइबलले भन्छ अन्तमा गएर चाहिँ रुखलाई चाहिँ प्रभुले केले चिन्नुहुन्छ, फलले, गिफ्टले चिन्छु भन्नुभएको छ नि। त्यो दिन धेरैजनाले मलाई भन्नेछ भन्नुभएको छ प्रभुले, प्रभु तपाईँको नाममा हामीले बुद्ध पाएनौ, तपाईँको नाममा हामीले आश्चर्य काम गरेनौ, तपाईँको नाममा हामीले ठुल्ठुलो कुरा गरेनौ, मुर्दा जगाएनौ। प्रभुले भन्नुहुन्छ ए हो, तर म त चिन्दिनँ त, वाट अ सक है। प्रभुले झुट बोल्नुहुन्न है, कहिले पनि, कहिले पनि झुट बोल्नुहुन्न, प्रभुले झुट बोल्नुहुन्न र नै अघिबाटै बाइबलमा लेखेको छ कुनै पनि रुखलाई चाहिँ त्यसको फलबाट चिन्छ भनेर प्रभुले भन्नुभयो, पातबाट चिन्छ भन्नु भएन,
फलबाट प्रभुले चिन्नुहुन्छ। हामी चिन्छौँ नि कतिवटा रुख त फल बिना पनि चिन्छौँ, तर नि स्वर्गको क्वालिफिकेसनमा चाहिँ नि त्यो रुखको पात हो। प्रभु त्यस्तो प्रभुले के भन्नु, प्रभुले साइन्स नजान्नु भएको होइन, परमेश्वरले के भन्नु एन्थ्रोपोलोजी नजान्नु भएको होइन, जान्नुहुन्छ उहाँले। सबै कुराको नाम राख्नुहुने प्रभु नै हुनुहुन्छ, प्रभुले जान्नुहुन्छ हरेक नामहरू, हरेक घरानाको नामसम्म प्रभुलाई थाहा छ भनेर बाइबलले लेखेको छ। तर नि प्रभुले कसरी चिन्नुहुन्छ अरे भन्दाखेरि चाहिँ नि त्यो रुखलाई चाहिँ एक दिन फलबाट चिन्नुहुन्छ। सो आज म तपाईँलाई यहाँ के भन्न चाहन्छु भने नि, तपाईँकोमा वरदान छ, एकदम राम्रो। तपाईँ पनि आफै सायद कन्फ्युज हुनुहुन्छ होला, अरे म आत्मामा पनि अपरेट गर्छु, म यता पाप गर्दा पनि हुने रहेछु त भनेको नि, तपाईँ त्यो बिचको नि त्यो ठाउँमा उफ्रिँदै हुनुहुन्छ होला अनि तपाईँले डिसिभ गर्दै हुनुहुन्छ होला। आज म तपाईँलाई भन्छु फर्किनुहोस् त्यो ठाउँबाट, किनभने धेरैपल्ट नि हामी त्यो क्राउडलाई मात्रै एड्रेस गर्छौँ कि, तिमी पोर्नोग्राफी हेर्दैछौ, तिमी पापमा छौ, तिमी प्रोस्टिट्युसनमा छौ, तिमी ड्रग्समा छौ, तिनीहरूलाई मात्रै हामी एड्रेस गर्छौँ। तर आज नि म त्यो राम्रो देखिने मान्छेहरूलाई पनि आज म एड्रेस गर्न चाहन्छु, तपाईँ त्यो ठाउँबाट फर्किनुपर्ने हुन्छ, धोकामा नपर भनेको छ। Do not be deceived भनेको छ, God will not be mocked, परमेश्वरको ठट्टा हुँदैन। मान्छेले जे रोप्छ नि त्यसको मान्छेले एक दिन के गर्छ, कटनी गर्छ। अनि अन्तखेरि बाइबलमा चाहिँ के भनेको छ, त्यस कारणले गर्दाखेरि नै हामीलाई अगमबानीको उत्कट इच्छा गर भनेको छ। अब त्यो भन्दै गर्दाखेरि कतिजना मान्छेले के भन्यो नि, अब अन्य भाषा बोल्नु हुँदैन, यो अहिले टपिक होइन हाम्रो, तर भए पनि धेरैपल्ट त्यो पनि एउटा कन्फ्लिक्ट छ क्या, अन्य भाषा बोल्नु हुँदैन, यो भनेको न होइन। हामीलाई गिफ्टिङ पनि इक्वली काम लाग्छ, तर तपाईँ अनि मेरो जीवनमा भएको वरदानले चाहिँ हामीलाई जहिले पनि फल फलाउनुतर्फ लिड गर्नुपर्छ। यदि त्यो वरदानले चाहिँ नि फल फलाएको छैन भने चाहिँ त्यो वरदान चाहिँ अन्तमा गएर चाहिँ के हुन्छ, व्यर्थै हुन्छ। यदि म मानिसहरूको भाषामा अनि स्वर्गदूतहरूको भाषामा बोले तापनि मेरोमा प्रेम छैन भने चाहिँ के हो, व्यर्थै हो भनेको छ। भाषामा बोल्नु चाहिँ गिफ्ट हो, प्रेम चाहिँ फल हो। सो त्यसले गर्दाखेरि नि धेरैपल्ट नि हामी, तपाईँ कतिजना जोसुआमा आउनुहुन्छ, आउनु भएको छ, तपाईँ नि गिफ्टेड भएर जानुहुन्छ, तर म तपाईँलाई योपालि यो एन्करेज गर्छु, तपाईँ गिफ्टलाई मात्रै बोकेर नजानुहोस्, फललाई बोकेर जानु दिनुहोस्, तपाईँको फललाई चाख्नु दिनुहोस्। तपाईँले मेरो गिफ्ट चिन्नुहुन्न, तर मेरो फल चाख्नुहोस् त, चाखेर हेर्नुहोस् त कस्तो मिठो छ। साँच्ची नै त्यो मान्छेले चाख्छ नि फल, हो त्यो फल चाखेपछि भन्छ हो यस ठिक रहेछ है। धेरैपल्ट नि हामीलाई आएको आरोप चाहिँ नि हामी यो भन्दैनौँ गलत हो भनेकन, तपाईँ जतिजना आदरणीय लिडर्सहरू हुनुहुन्छ आज हामी तपाईँलाई अनर गर्छौँ, तपाईँले हामीलाई दिनुभएको खप्किला हाम्रो शिरले ग्रहण गर्छ, किनभने बाइबललाई भनेको छ धर्मात्माले मलाई कुटोस् भनेकन। अनि आज यो भिडियोमा रेकर्ड पनि हुँदैछ है यो कुरालाई, हरेकपल्ट हामी जोसमा यही एउटै कुरा सिकाउँछौँ, तपाईँ वरदानमा मात्र होइन तपाईँ फलमा काम गर्न थाल्नुहोस्। यो वर्ष चाहिँ नि फलमा काम गर्ने वर्ष हो, तपाईँ जति फलमा काम गर्नुहुन्छ नि, पहिलो कोरिन्थी 1:7 के भनेको छ मिठो कुरा, यीशु ख्रिस्टको प्रकाशमा तिमीहरूलाई वरदानको अभाव हुँदैन भनेको छ। जब तपाईँले यीशु ख्रिस्टको, तपाईँ अनि मैले यीशु ख्रिस्टको रेभुलेसनलाई खोज्छौँ नि, गिफ्टिङ आफै तपाईँलाई पछ्याउन थाल्छ। तपाईँ गिफ्टिङको पछाडि कुद्नु पर्दैन, गिफ्टले तपाईँलाई पछ्याउनु थाल्छ भनेको नि बाइबलले क्लियरली भनेको छ। सो म अलिकति मेरो यहाँ बोल्दै गरेको नि विषयदेखि बाहिर आए, तर यो इम्पोर्टेन्ट थियो। अगमबानी तपाईँले नि कुनै कुरालाई देख्न सक्नु, तपाईँको आत्मिक आँखा खोलिनु ठुलो होइन, तर तपाईँको आत्मिक आँखा खोलिँदै गर्दाखेरि इफिसी 1:18 भन्छ तिम्रो अधिकार, तिम्रो महिमा अनि तिम्रो सम्पत्तिलाई तिमीले जान्न सक भनेको छ। त्यो खोलिँदै गर्दाखेरि अधिकार, महिमा अनि सम्पत्ति चाहिँ नि जहिले पनि फ्रुटले ल्याउँछ, किनभने प्रभुले भन्नुहुन्छ यी परमेश्वरको अगाडि तिमीहरू देखा पर्दा कोही पनि रित्तो हात देखा नपर भनेको छ। परमेश्वरको अगाडि देखा पर्दै गर्दाखेरि नि हामी के हुन्छ, एक दिन फल लगेर जान्छ, प्रभु मेरो फ्रुट यहाँ छ, दिस इज माई फ्रुट, यो हो मेरो फल। अनि जब हामी त्यो फल लगेर जान्छौँ नि, परमेश्वरले पनि भन्नुहुन्छ यस यस यस। अहिले त नि हामी के, हामी गुट बान्नु सक्छौँ संसारमा त, यसले मन पराएन हाम्रै ग्रुप बनाऊ न, हाम्रो मन मिल्ने आजको दिनमा एउटा ठुलो शब्द छ नि क्रिस्चियन संसारमा, स्पिरिट मिल्ने नि मान्छे नखोज्नुहोस्, झुकिन्छ तपाईँ, फ्रुट मिल्ने खोज्नुहोस्। तपाईँ स्पिरिट मिल्ने खोज्यो भने त्यहाँभित्र त रिबेलियस स्पिरिट पनि हुन्छ, थाहै हुँदैन कति बेला विद्रोहको आत्मा हुन्छ, कति बेला घमण्डको आत्मा पसेको हुन्छ। स्पिरिट मिल्ने छ भने उसको स्पिरिटसँग तपाईँमा भएको सबै सरिन्छ, तपाईँमा भएको पनि उसकोमा सर्छ, होसियार हुनुहोस्।
अघि पास्टर बाउले हामीलाई भन्दै हुनुहुन्थ्यो, होसियार हुनुपर्छ हामी भनेकन, यो ठाउँमा होसियार हुनुपर्छ भनेर उहाँले भन्नुभएको। सो इजरायलीहरू नि एउटा फेजबाट जाँदै थियो, उनीहरू गिफ्टेड थियो तर दे ह्याड सम हाउ लस्ट द फ्रुट्स, फललाई हराइसकेको थियो उनीहरूले, प्रभुलाई चिन्दैन थियो, प्रभुलाई चिन्दैन थियो। अनि यहाँ एउटा एलिया छ जसले चाहिँ नि हार्ट अफ द फादरलाई बोकेको छ, अनि उसले गएर डिक्री गर्दैछ, उसले भन्दैछ जबसम्म म भन्दिनँ नि पानी पर्दैन भएन। त्यहाँदेखि त्यसको बादमा नि अल्टिमेटली फेरि 18 अध्यायमा हामी देख्छौँ आउँदाखेरि एलियाले फेरि देखा परेर भनेको छ, लु अब हामी एउटा कन्टेस्ट गरौँ, अब हामी एउटा के भन्नु एउटा एउटा ठुलो कन्टेस्ट, एउटा ठुलो के भन्छ कन्टेस्टलाई नेपालीमा हजुर, ओके प्रतिस्पर्धा, हामी एउटा प्रतिस्पर्धा गरौँ, लेट्स कम्पिट, कम्पिट गरौँ, हामी अल्टर बनाऊ, वेदी बनाऊ, अनि त्यो वेदीमा जुन चाहिँ वेदीमा चाहिँ आगो झर्छ नि त्यही चाहिँ साँचो परमेश्वरको हो भन्ने कन्टेस्टमा। आज नि हामी तपाईँ अनि मैले नि चर्चले साँच्ची नै यो भन्ने आँट छ एलियाले जस्तै, जसको वेदीमा आगो झर्छ नि त्यही चाहिँ साँचो परमेश्वर हो भन्ने हाम्रोमा आँट छ। एउटा प्रश्न सोध्न चाहन्छु, हाम्रो थुप्रो मुद्दा होला नि, आज तपाईँ यो ठाउँमा आउँदाखेरि नि तपाईँको थुप्रो मुद्दा लिएर आउनु भएको छ होला, छोडिदिनुहोस् आज त्यो मुद्दालाई छोडिदिउँ हामी, तर हामी आफैलाई सोधौँ यो प्रश्न, के म भन्न सक्छु कसको वेदीमा आगो झर्छ त्यसकै परमेश्वर चाहिँ साँचो हो भनेकन। यहाँ भएको हरेक व्यक्तिलाई म सोध्दैछु, यो भिडियोमा हेर्नुहुने तपाईँ हरेकलाई म सोध्दैछु आज, के तपाईँकोमा यो आँट छ कि हामी यो भन्न सक्छौँ? द्याट इज द रियल डिल। रियल डिल चाहिँ नि तपाईँलाई कुनै कसले के भनिदियो, तपाईँको कुरा बुझ्दैन होइन, त्यो त रियल डिल होइन, त्यो त काठ घाँस परालको कुरा मात्रै हो। पहिले भनेको छ एक दिन त्यो जलेर नष्ट हुन्छ, तर रियल डिल चाहिँ नि कति बेला आउँछ भन्नुहोस् त, कसले चाहिँ स्वर्गबाट आएको जान्ने, कसले चाहिँ जान्ने। एलियाले भन्यो, कन्टेस्ट दियो, त्यहाँ एउटा प्रतिस्पर्धा भयो, अनि भन्यो ठिकै छ तिमीहरू एउटा वेदी बनाऊ अनि म पनि एउटा वेदी बनाउँछु। वेदी बनायो बालको पुजारीहरूले, बालको पुजारीहरूले वेदी बनायो, अनि बालको पुजारीहरूलाई एकदम ड्रेस लगाएको, दामी ड्रेस कोड, भयङ्कर भएर आयो उनीहरू, डरलाग्दो, यसो हेर्दाखेरि रवाफिलो, डरै लाग्दो, साँच्ची नै आगो झार्ला जस्तै। तर आज म तपाईँलाई भनिदिउँ, हाम्रो रवाफले चाहिँ नि आगो झार्दैन। मेरो प्रिय भाइ बहिनीहरू, मेरो प्रिय जवान भाइ बहिनीहरू, हामीले नि रवाफ चाहिँ सिक्यौँ, कस्तो प्रकारले गर्नुपर्ने, कस्तो प्रकारले बोल्नुपर्ने, कस्तो सेटअप हुनुपर्ने, कस्तो कम्बिनेसन हुनुपर्ने, कस्तो एम्बियन्स हुनुपर्ने, थिम भन्ने शब्दहरूलाई सिक्यौँ। तर नि यो कुराले आगो झार्दैन, इट इज अल राइट गुड, प्रभुको महिमा भइरहेको छ, हामी त्यसमा अनर गर्छौँ, इज्जत गर्छौँ, हामीलाई साँच्चै चाहिएको पनि छ त्यो कुरालाई। तर नि आगो झार्ने कुरा चाहिँ त्यो होइन, हाम्रो लाइफको नि, हाम्रो स्पिरिचुअल लाइफको रिसोर्सलाई, हाम्रो आत्मिक जीवनको स्रोतलाई नि हामीले कुन कुरामा बेसी खर्च गर्दैछौँ? आज यो प्रश्न सोध्ने बेला आएको छ। बालको अगमवक्ताले चाहिँ के गरेको थियो भने, बालको पुजारीहरूले चाहिँ एकदम दामी ड्रेस लगाएर आएको थियो, दामी ड्रेस, ड्रेस कोड थियो उनीहरूको, ड्रेसको युनिफर्मिटी थियो उनीहरूको, नि उनीहरूकोमा म्यानेजमेन्ट प्लान थियो, चर्च चाहिँ नि यसरी चल्छ, म्यानेजमेन्टले चलाइरहेको थियो, चर्च तरिकाले चलाइरहेको थियो, बुद्धिले चलाइरहेको थियो। बाइबलमा हेऱ्यो हेऱ्यो नि, बाइबलमा तिनवटा कुरा गरेको छ पौलले, दोस्रो कोरिन्थी 2 अध्यायमा, संसारको ज्ञान भनेको छ एउटा, अर्को लोभ्याउने कुरा भनेको छ, अनि तेस्रो चाहिँ नि संसारको आत्मा भनेको छ, स्पिरिट अफ द वर्ल्ड, द नलेज अफ द वर्ल्ड, लफ्टी स्पिच एन्ड द स्पिरिट अफ द वर्ल्ड, तिनवटा कुरा भनेको छ। त्यो तिनवटा कुरा नि त्यो वस्त्रलाई लगाएर नि यो बालको पुजारीहरू आएको थियो। संसारको ज्ञान थियो, भयङ्कर थियो, संसारको ज्ञान, म्यानेजमेन्ट जान्ने थियो, भयङ्कर डरलाग्दो कुरा थियो उनीहरूकोमा, संसारको स्पिरिट पनि थियो, उनीहरूले साँच्चै नै त्यो कुरालाई विश्वास गर्थे, उनीहरूले गर्दै गरेको कुरालाई, यो होइन कि यो बालको पुजारीहरू चाहिँ हौडे, उनीहरूले विश्वास नै नभएको थिएन, उनीहरूले गर्दै गरेको कुरामा उनीहरूलाई विश्वास पनि थियो, उनीहरूलाई पनि यो विश्वास चाहिँ थियो, हामी आगो पक्का झारिदिन्छौँ, अहिलेसम्म त झारेको छैनौँ तर आज चाहिँ हामी पक्का झारिदिन्छौँ भनेर स्योर भएर आएको थियो, नत्र भने को आउँछ भन्नुहोस् त, त्यस्तो कन्टेस्टमा आउँदैन नि, आगो झार्ने भने कहाँ आउँछ, आउँदैन नि। तर उनीहरू पनि कन्फिडेन्ट थियो, ओभर कन्फिडेन्ट थियो, तर म तपाईँलाई भन्छु आज कन्फिडेन्सले चाहिँ नि आगो झार्दैन है। आज बिहान हामीले सिक्दै थियौँ,
पवित्रताले चिजार्छ। परमेश्वरको लागि समर्पण गरेको कुरा चाहिँ जब हामी प्रभुलाई दिन्छौँ नि तब चाहिँ आगो झर्न थाल्छ। यो मान्छेहरू आएर डरलाग्दो वेदी बनायो, वेदी बनायो अनि के गर्यो, वेदीको वरिपरि नाच्नु थाल्यो, उफ्रिनु थाल्यो उनीहरू पुरा, हे बाल आगो पठाऊ, आगो पठाऊ, उफ्रिनु थाल्यो, उफ्रिँदैछ उनीहरू वेदीको वरिपरि पुरा उफ्रिँदैछ। अह आगो त झर्ने कुरै छैन, आगो झरेन, केही पनि भएन। यति साह्रो भयो एलियालाई आएर अब गिजाउन थाल्यो, एलियालाई गिजाउन थाल्यो, औ जाउ राम्रोसँगले गरौ, सुतिरहेको होला, टोइलेट गएको होला, घोर निन्द्रामा परेको होला, लु अब झार त्यसो भन्यो नि झन् डिसुट्यो, इगोमै लाग्यो। इगोमा लागेपछि नि यति साह्रो भयो बालको पुजारीले आफैलाई काट्नु थाल्यो, आफै रगत पछे भयो, अह झरेन झरेन, झर्दै झरेन, कसो गर्दा पनि झरेन, हत्तो भयो, उनीहरूको कन्फिडेन्स कहाँ गएको। अब नि त्यो कुरा संसारमा देखिनेवाला छ, त्यो कुरा नि संसारमा प्रकट हुनेवाला छ, जब संसारको फल्स कन्फिडेन्सहरू चाहिँ नि फेल हुनेवाला छ, रङ फाउन्डेसनमाथि राखेको कुराहरू चाहिँ नि अब मजाले हल्लिने समय आउँदैछ डरलाग्दो प्रकारले। यो 2018 सालमा चाहिँ नि मजाले हल्लिन्छ, त्यो मजाले यस्तो मजाले हल्लिन्छ, लड्छ त्यो कुराहरू। म तपाईँलाई यो कुरा प्रोफेटिकली भन्दैछु, अगमबानी बोल्दैछु यो कुरालाई। त्यसले गर्दा तपाईँ हल्लिने ठाउँमा हुनुहुन्छ नि, तपाईँ लड्नुहुन्छ, पक्का लड्नुहुन्छ। सो आज तपाईँ नलडोस् भनेकन नि यो कुरा तपाईँलाई म सिकाउँदैछु, भिडियोमा हामीले भन्दैछौँ। पवित्र आत्माले नि मलाई भन्नुभयो, हामी सिलगढीमा एउटा कन्फरेन्स भएको थियो, एपोस्टोलिक रेभोल्युसन कन्फरेन्स भनेकन, अनि त्यो कन्फरेन्स पनि हामी गयौँ, प्रभुको माइटी प्रभुको दासहरू आउनु भएको थियो, हामी धेरै महिनादेखि प्रार्थनासहित पर्खिरहेको थियो। अनि त्यो त्यहाँ जाँदाखेरि नि मैले उनीहरूले भन्दै थियो, स्वर्गको एउटा ब्लु प्रिन्ट खोलिँदैछ, स्वर्गको एउटा ब्लु प्रिन्ट खोलिँदैछ, ब्लु प्रिन्ट खोलिँदैछ। अनि त्यो सुन्दाखेरि हामीलाई मजा लाग्यो, हामी कराइरहेको थियौँ, अनि घरमा आयो अनि हामीले प्रार्थना गर्न थाल्यौँ, प्रभु वाट इज द्याट ब्लु प्रिन्ट। मैले सोध्नु थालेँ पर्सनली, के हो प्रभु त्यो ब्लु प्रिन्ट चाहिँ, आई वन्ट टु नो, म चाहिँ जान्नु चाहन्छु, मलाई मलाई रियल डिल चाहियो भनेकन। अनि जस्तै मैले प्रार्थनामा पर्खिरहेको थिएँ नि, त्यति बेला प्रभुले मलाई यो मेसेज दिनुभयो अनि भन्नुभयो, जा गएर भन्दे संसारलाई, गो एन्ड टेल इट टु द वर्ल्ड। अनि हामीले नि घरमा बोलाइकन रेकर्ड गर्न थालेँ। आज नि म तपाईँलाई सिकाउँदै गर्दाखेरि नि तपाईँलाई म डल्लै डिटेलमा सिकाउन सक्दिनँ होला, तर नि तपाईँले युट्युबमा हेर्नुहोस्, जर्नी विथ द लिभिङ वर्ड भन्ने हाम्रो जोस हिमालयसको एउटा च्यानल छ, प्रोग्राम छ, जोस हिमालय टाइप गर्ने पाइहाल्नुहुन्छ। त्यसमा नि अब केही समय बाद त्यो टेलिकास्ट हुन थाल्छ, तपाईँले हेर्नुहोस्, तपाईँको साथीहरूसँग सेयर गर्नुहोस्। यहाँ पनि हाम्रो एलाइजा भाइले थुप्रो मेसेजेसहरू ल्याएको छ, हामीले मर्निङ डिभोसनल्स भनिकन एउटा वाट्सएप ग्रुपमा पनि हामीले एभ्री डिभोसनललाई हाल्दैछौँ। अनि त्यो डिभोसनलमा चाहिँ नि हामीले बेसदेखि तल जिरो लेभलदेखि चाहिँ नि हामीले सिकाउँदैछौँ, ललाई सिकाउँदैछौँ, हितोपदेशलाई सिकाउँदैछौँ, अनि बिस्तारी बिस्तारी बेसिक कुराहरू परमेश्वरको त्यो बिगर पिक्चरलाई ल्याउनको लागि हामीले सिकाइरहेको छौँ। र तपाईँ कतिजना कोही कनेक्टेड हुन चाहनुहुन्छ भने हाम्रो भाइ एलाइजासँग तपाईँले कन्ट्याक्ट गर्नुहोस्। अनि तपाईँले त्यो मेसेजहरू चाहिएको छ भने त्यो मेसेज पनि हामीले लिएर आएको छ, लगभग 50-60 मेसेज अडियो मेसेज छ, तपाईँले लानुहोस्, तपाईँले सुन्नुहोस्, सिक्नुहोस्। तपाईँ कतिजना स्टुडेन्ट्सहरू हुनुहुन्छ, तपाईँ लानुहोस्, तपाईँ कलेजमा पढ्दै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, तपाईँले सुन्नु थाल्नुभयो, सिरियल्ली सुन्नु थाल्नु भने तपाईँले बिस्तारै कुरा बुझ्दै जानुहुन्छ। सो म तपाईँलाई एन्करेज गर्छु। सो यहाँ हामी के देख्छौँ भने नि, अब एलियाको पाला आयो, सो 18:30 म पढ्दैछु, अब मैले पृष्ठभूमि बताइसकेँ, अनि यो पृष्ठभूमि बताइसकेर अब म एकैचोटि 30 पढ्छु। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ। प्रभुले नि वेदी बनाउनु लाउनु भएको थियो एलियालाई, वेदी चाहिँ नि ब्लु प्रिन्ट हो, ब्लु प्रिन्ट। तपाईँले नि बाइबलमा हामीले उत्पत्तिको किताबदेखि लिएर प्रकाशित वाक्यसम्म हेऱ्यो भने नि हरेकपल्ट जब पनि मान्छेले वेदी बनाए नि परमेश्वर मान्छेसँग बोल्नु नै भएको छ, जब पनि मान्छेले अल्टर बनाए नि बोल्नु भएको छ। हामी चाहिँ के सम्झिन्छ भन्नुहोस् त, मलाई एउटा अगमवक्ता आउँछ, यो वर्षमा एकपल्ट जोसुवा हुन्छ, January 26 दिल्लीमा मेरो टाउकोमा हात राखिदिन्छ, मलाई भनिदिन्छ, मलाई अनोइन्ट गर्छ, मलाई भनिदिन्छ, हो पक्का अगमवक्तालाई प्रभुले चलाउनु भएको हो। तर तपाईँ त्यति फ्युलमा नि सस्टेन गर्न सक्नुहुन्न, तपाईँले पर्सनली तपाईँको कानले सुन्नुपर्ने हुन्छ, तपाईँको हृदयको आँखा चहकिलो भएको हुनुपर्छ, तपाईँले परमेश्वरबाट समझ शक्ति पाएको हुनुपर्छ, अन्त मात्रै हामी नि सर्भाइभ गर्न सक्छौँ। सर्भाइभ होइन, हामी शक्तिशाली
इसाई जीवनलाई जिउन सक्छ, नत्र भने के भन्नुहोस् त एक दुई महिना जोसुवा भएपछि नि जोसुवा हुन्छ अरे। मलाई हाम्रो चर्चमा एकपल्ट जिस्काउँदै थिए जोसुवा एक दुई दिन है जोसुवा, त्यहाँदेखि चाहिँ क्या हुवा हुन्छ अरे भन्छ। जोसुवा एक दुई दिन मजा आयो, जोस आयो, त्यहाँदेखि के भयो भयो त्यतिमा नबस्नुहोस्। आज नि तपाईँलाई हामी सलिड कुरा सिकाएर जाँदैछौँ, सलिड कुरालाई। त्यसले गर्दा अघि सन्तोष भाइले मलाई भन्दै थियो दाजु कति टाइम भन्नु भनेको है, मलाई त सन्तोष भाइलाई भन्नु मन परेको थियो दाजु खानाको टाइम चाहिँ कति बजी भनौँ भन्दाखेरि मैले भाइलाई सोधेको थिएँ भाइ कति बेलासम्म हो मिटिङ भन्दाखेरि भाइले 7 बजीसम्म भन्यो। अन्त अलिक उता तन्काउनु मिल्छ भनेको थिएँ, मिल्छ अरे। अन्त 10 बजीसम्म तन्काइदिनुहोस् न भनौँ जस्तो लाग्यो तर भनिनँ मैले, नसुर्ताउनुहोस् 10 बजीसम्म तपाईँलाई राख्दिनँ। तर जति आज सिकाउनु सक्छु नि त्यो कुरालाई सिकाउँछु अनि भोलिको दिनमा फेरि कन्टिन्यू गर्छु। त्यसले गर्दा नि तपाईँ ध्यान दिएर सुन्नुहोस्। तपाईँ कतिजना त अलरेडी ट्रान्समा पुगिसक्नु भयो, कतिजना स्लेन स्पिरिट सुन्नु पुगिसक्नु भयो। अघि बिहान दाजुले भन्दै हुनुहुन्थ्यो बाइबलमा स्लेन इन स्पिरिट कहाँ छ भनेर लेखेको छ भनेर सोद्धै थियो अरे भनेर कसैले सोध्नु हुँदै थियो अरे। अनि मैले बाइबलमा हेर्दै थिएँ त्यति बेला दाजुले भन्दै गर्नुहुँदाखेरि, मैले स्टडी पनि गरिरहेको थिएँ अनि म तपाईँलाई भनिदिइराख्नु पऱ्यो एक दुईवटा भर्स। तपाईँ सुत्दै हुनुहुन्छ नि वचन सिकिराखेर सुत्नुहोस्, भोलि पर्सि तपाईँलाई जागामा कहाँ छ भनेर सोद्धाखेरि यहाँ छ भन्ने चाहिँ सक्छ। प्रेरित 10:10 लेखेको छ, ट्रान्स भनेर लेखेको छ त्यहाँ बाइबलमा नि। हामीले 4-5 नि माइटी प्रफिटहरू नि ट्रान्समा गएको देख्छौँ। दानियल गएको छ, पत्रुस गएको छ, पौल गएको छ, अनि यहुन्ना गएको छ। अनि हरेकपल्ट उनीहरू नि ट्रान्समा जाँदै गर्दाखेरि नि उनीहरूको लाइफमा एउटा लामो राम्रो परिवर्तन भएको छ। सो आज तपाईँ नि त्यो ट्रान्समा जाँदै हुनुहुन्छ नि त ठिकै छ, तर अर्को ट्रान्समा चाहिँ नजानुहोस्। अहिले चाहिँ तपाईँ जागै बस्नुहोस् है। सो यहाँ वेदी बनाउँदै गर्दाखेरि नि हामी के देख्छौँ भने नि वेदी बनाउनुको लागि नि एउटा बाबुको आवश्यकता पर्दछ, एउटा फादर, जुन चाहिँ बाबुले चाहिँ भन्छ नि यहाँ म कहाँ हो, कम टु मी, म कहाँ हो। पहिलो कोरिन्थी 4:15 यसरी भन्छ, पौलले भनेको छ तिमीहरूको बिचमा नि धेरैजना शिक्षकहरू छ, तिमीहरूलाई सिकाउने मान्छेहरू चाहिँ थुप्रै छ, तर तिमीहरूको बिचमा नि फादर नै छैन, बाउ नै छैन, बाबु नै छैन। अनि त्यसले गर्दाखेरि म चाहिँ तिमीहरूको बिचमा आउँदै गर्दाखेरि नि तिमीहरूलाई एउटा सिकाउने शिक्षकको रूपमा आइन, तर एउटा बाबुको रूपमा आए। आई केम टु यु एज अ फादर भनेको छ बाबु। मैले अघि भने नि हार्ट अफ फादर, पिताको हृदय। जब पनि कुनै मान्छेले अगम वक्ता हुन्छ नि, अगम बानी बोल्छ, अगम बानीमा त्यो मान्छेले कार्य गर्न थाल्छ नि, त्यो चाहिँ नि पिता परमेश्वरको स्पिरिट हो। हामी नि थुप्रैपल्ट होली स्पिरिट, स्पिरिट अफ जिजसको बारेमा हामी सुन्छौँ, तर स्पिरिट अफ द फादरको बारेमा चाहिँ हामी एकदमै विरलै वचन सुन्छौँ। त्यसले गर्दाखेरि नि पहिलो कोरिन्थी 14 चाहिँ हामीलाई क्लियरली लेखेको छ तिमीले अगम बानी बोल्ने उत्कट इच्छा गर भनेको छ। अगम बानी बोल्ने, अगम बानी, अगम बानीय प्रोफेटिक भनेको चाहिँ के हुने नि, अगम बानी भनेको चाहिँ, अगम भनेको चाहिँ अगाडिबाटै देख्नु, हुनेवाला कुरालाई चाहिँ अगाडिबाटै देख्न सक्नु अनि भन्न सक्नु चाहिँ अगम बानी हो। अगम बानी भनेको चाहिँ गुड सेइङ पनि हो, अगम बानी भनेको चाहिँ गुड बिहेभियर पनि हो। सो हार्ट अफ द फादर, पिता जुन चाहिँ व्यक्तिकोमा चाहिँ नि त्यो कल छ। आज तपाईँ लिडर्सहरू हुनुहुन्छ कतिजना है, म तपाईँलाई अनर गर्छु, तपाईँको लिडरसिपको पोजिसनलाई म साँच्चै नै अनर गर्छु, किनभने बाइबलले भन्छ उच्च पद चाहिँ परमेश्वरबाट आउँदैन, मान्छेबाट आउँदैन, तर परमेश्वरबाट आएको हुन्छ। सो त्यसले गर्दाखेरि परमेश्वरबाट आएको त्यो लिडरसिपलाई म अनर गर्छु। तर आज म यो पनि भन्न चाहन्छु, तपाईँ लिडर मात्रै नभन्नुहोस्, नभएर नबस्नुहोस्, तर तपाईँ आज एउटा बाबु पनि भएर बस्नुहोस्, जुन चाहिँ बाबुले भन्छ नि म कहाँ हो। तपाईँलाई थाहा छ संसारमा नि म कहाँ आऊ भन्ने नि बाबुहरू नहुँदाखेरि नि छोराछोरीहरू हराइरहेको छ संसारमा, कहाँ कहाँ हराएको छ। आज तपाईँ कतिजना यहाँ हराएको व्यक्तिहरू हुनुहुन्छ, कतिजना तपाईँ कतिजना हराएर भेटाइएको व्यक्ति हुनुहुन्छ, अनि तपाईँ आज बाबु हुनु भएको छ भने नि तपाईँले यो भन्न सिक्नुहोस् आजदेखि, म कहाँ हो, कम टु मी। अनि यो वचनले के भन्दैछ भन्नुहोस् त, वेदी बनाउने काम सुरु हुँदैछ एउटा परिवारमा, एउटा घरानामा। म तपाईँलाई भन्छु तपाईँको परिवार वेदी हो, तपाईँको मण्डली तपाईँको वेदी हो, तपाईँको व्यक्तिगत वेदी हुनुपर्छ। त्यसले गर्दाखेरि नि बाइबलले हामीलाई सिकाएको छ शिक्षा अनि साक्षी भएको ठाउँमा जाऊ, वेदीमा जाऊ, गो टु द अल्टर, गो टु द अल्टर, गो टु द अल्टर। हिब्रू 11 पढ्नुहोस्, विश्वासको नाइकेहरूको विषयमा बात गरेको छ, अनि हरेकपल्ट
जुन जुन व्यक्तिहरुको नाउँ दिएको छ नि त्यहाँ त्यो नाउँ चाहिँ को कुन कुन व्यक्तिहरुको त्यो बाइबलमा थुप्रो नायकीहरु थियो नि थुप्रो हिरोजहरु थियो तर त्यो हिरोहरुको नाम मात्रै त्यहाँ हिब्रू 11 अध्यायमा मेन्सन गरेको छ जसहरुले चाहिँ नि वेदी बनायो अनि फर्स्टमा चाहिँ नि हाबिलदेखि सुरु भएको छ परमेश्वरले नि कैनको भेटीलाई किन ग्रहण गर्नु भएन भन्नुहोस् त किनभने कैनले नि त्यो भेटी वेदीको ठाउँबाट ल्याएको थिएन वेदीको ठाउँबाट ल्याएको थिएन किनभने वेदीले चाहिँ जहिले पनि केही कुराको माग गर्छ वेदी चाहिँ नि सस्तो हुँदैन वेदी चाहिँ चिप हुँदैन वेदीमा चाहिँ नि मान्छेहरू आफ्नो भूमिकामा उभिन्छ अनि भन्छ यहाँ हो म कहाँ हो कम टु मी म कहाँ हो आज तपाईँ पास्टर्स हुनुहुन्छ तपाईँ लिडर्स हुनुहुन्छ नि आजदेखि तपाईँले गएर भन्न थाल्नुहोस् कम आऊ हामी वेदीलाई निर्माण गरौँ आऊ हामी वेदीलाई निर्माण गरौँ आऊ हामी वेदीलाई निर्माण गरौँ हामी नि आऊ भन्ने मान्छेलाई भेटाउँदैन जाऊ भन्ने मान्छेलाई भेटाउँछ हप्काउने मान्छेलाई भेटाउँछ धुलाइदिने मान्छेलाई हो पक्का म मेरो बा म बाबु हो म मेरो छोराछोरीलाई धुलाइदिन्छु पिटी लगाउँछु तर भए पनि म भरे फेरि भन्छु आऊ म कहाँ हो कम टु मी आई लभ देम म उनीहरूलाई माया गर्छु अनि त्यो दुइटै कम्बिनेसनले गर्दाखेरि चाहिँ नि उनीहरू राम्रो हुन सिक्छ म हरेक ओकेजनमा नि उनीहरूलाई सिकाउने कोसिस गर्छु किनभने त्यो उनीहरूलाई सिकाउने एउटा अवसर हो तर धेरैपल्ट नि हामी के सम्झिन्छौँ भन्नुहोस् त हामी नि चर्चमा नि जब एउटा नयाँ विश्वासी आउँछ नि एक दुई दिन चाहिँ कस्तो ट्रिट गर्छ त्यसलाई आम एकदम सुपर स्टार आएको जस्तै ट्रिटमेन्ट पाउँछ तर एक महिना भएपछि चाहिँ के गरिदिन्छ छोडिदिन्छ उसलाई त्यहाँदेखि के एक्सपेक्ट गर्छौँ अब उसले सबै बाइबल जान्दैछ जस्तै हामी उसलाई एक्सपेक्ट गर्छौँ त्यहाँदेखि जब ऊ त्यो मान्छे फेल हुन्छ नि त्यो मान्छेलाई हामी यति साह्रो बेसी दोष लगाउँछौँ त्यो मान्छे शिर खडा गर्ने आँट पनि हुँदैन तर बाबुले चाहिँ के गर्छ सिरकुना पनि लगाउँछ अनि सिकाउँछ पनि फेरि छडी मात्रै चलाएर हुँदैन कुटेर कुटेर मार्दैन तर के गर्छ त्यो सँगसँगै शिक्षा पनि दिन्छ सो एलिया नि एउटा स्पिरिट अफ द फादर बोकिकन नि यहाँ छ भन्दैछ औ म कहाँ अघि त्यही व्यक्तिले भन्दैछ पानी पर्दैन तर उसले भन्यो औ म कहाँ अनि जब उसले त्यो भन्यो नि बाबुलाई के भनेको छ तिनीहरू सबै आए भनेको छ जब बाबुहरूले नि भन्न थाल्छ नि औ म कहाँ भनिकन मान्छेहरू आउन थाल्छ है हामी धेरैपल्ट छ नि त्यसकोमा बेसी गयो हामीकोमा किन नगएको हाम्रोमा किन नआएको भनेर हामी भन्छौँ किन आउँदैन म तपाईँलाई आज भन्न चाहन्छु किन तपाईँले कहिले पनि आऊ भन्नुभएको छैन कहिले पनि आऊ भन्नुभएको छैन त्यसै कुटेर मात्रै हुँदैन तर हामीले आऊ भन्नु पनि सिक्नुपर्छ जब हामी आऊ भन्नु थाल्छ नि माया गर्नु थाल्छ नि मान्छे आउन थाल्छ संसारलाई चाहिएको छ नि आज प्रभुको माया मात्रै हो केही पनि चाहिएको छैन एज सच चाहिँ जसलाई पनि तपाईँको मण्डलीमा तपाईँ लिडर हुनुहुन्छ भने नि प्रभुको प्रेम चाहिएको छ तपाईँको विश्वासीलाई तपाईँ युथ लिडर हुनुहुन्छ भने नि तपाईँको साथीहरूलाई प्रभुको प्रेम चाहिएको छ तपाईँको दामी ग्याजेट चाहिएको छैन तपाईँको दामी प्रोग्राम चाहिएको छैन प्रोग्राम बनाएर अल्टरनेटिभ प्रोग्राम बनाएर एउटा सेवकाई हुँदै गर्दाखेरि नि अल्टरनेटिभ प्रोग्राम बनाएर नि तपाईँले त्यो सेवकाईलाई रोक्ने कोसिस नगर्नुहोस् प्रभुको माया देखाउनुहोस् कहिले पनि तपाईँदेखि टाढो हुँदैन कहिले पनि सधैँ तपाईँकै वरिपरि घुमिरहन्छ तपाईँले यहाँ यहाँ उसको पछाडि छेकबार लाउनु पर्दैन प्रभुको प्रेम देखाउनु भएको कारणले गर्दाखेरि त्यो प्रेममा बोलाएको कारणले गर्दाखेरि ऊ आउँछ अनि यहाँ भनेको छ बाइबललाई यो व्यक्तिहरू आए भनेको छ उनीहरू आयो अनि आएर नि उनीहरूले के गर्यो भने नि उनीहरूले वेदी बनाए भनेको छ जब हामी यो स्पिरिट अफ द फादरलाई ल्याउँछौँ नि हामी के हुँदो रहेछ हाम्रो लाइफमा आज म दुईवटा पक्षसँग कुरा गर्दैछु एउटा लिडरसिपसँग अनि अर्को चाहिँ बाबु एउटा चाहिँ बाबुहरूसँग बात गर्दैछु अनि अर्को चाहिँ छोराछोरीहरूसँग त्यसले गर्दाखेरि तपाईँहरू डिस्ट्राक्टेड नहुनुहोस् टिचिङ भन्ने कुरा चाहिँ यस्तो हो कि तपाईँले एउटा कडीलाई छोड्नु भने तपाईँलाई भरे टिप्नु निकै गाह्रो पर्छ त्यसले गर्दा तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ अघि सन्तोष सरले तपाईँलाई भन्दै हुनुहुन्थ्यो भएछ भने रेकर्ड गर्नुहोस् भनेकन अनि सायद तपाईँले रेकर्ड गर्दै हुनुहुन्छ होला के भने नि जब हामी त्यो बाबुको हृदयलाई बोक्छौँ नि हामी के हुँदो रहेछ भने नि हामी प्राइभेट हुँदैनौँ हाम्रो जीवन चाहिँ नि हामीसँग मात्रै सीमित हुँदैन हामी खोलिनु थाल्छौँ हामी नि प्रभुले प्रेम गर्छ भनेर भन्छ तपाईँ कतिजना व्यक्ति यस्तो हुनुहुन्छ होला प्रभुले तिमीलाई प्रेम गर्छ भनेर भन्छ तर तपाईँको सिटिङ रुममा नि एउटा मान्छे नि मैला जुत्ता लगाएर हान्ने तपाईँलाई निकै प्रब्लम हुन्छ घरको दैलो खोल्नु चाहँदैन प्रभुले तिमीलाई माया गर्छ भनेर भन्छ तर नि एक दिन टोइलेट मैला भने नि धेरैपल्ट मान्छेको कम्प्लेन हुन्छ गाडी चढ्दाखेरि नि गाडी मैला बनाइदियो भने नि धेरैपल्ट कम्प्लेन हुन्छ आऊ भन्नु चाहिँ नि महँगो छ म तपाईँलाई भने वेदी चाहिँ महँगो हुन्छ वेदीले चाहिँ माग गर्छ वेदीले जहिले पनि माग गर्छ जब हामी बाबुको हृदयलाई ल्याउँछ नि इट डजन्ट मिन
बाबुहरूलाई मात्रै भनेको, आइ एम टकिङ अबाउट स्पिरिट, स्पिरिट अफ द फादर. प्रभुले भन्नुभयो मेरो पिताको आत्मा चाहिँ तिमीहरूमा अबाइड गर्छ भनेको छ. मत्ती 10:20 भन्नुभएको छ मेरो पिताको आत्माले चाहिँ तिमीहरूलाई सिकाउँछ भनेको छ. हामी नि हाम्रो प्राइभेट लाइफदेखि नि हामी बाहिर निस्किन्छौँ, हामी बाहिर निस्किन्छौँ, अनि के हुन्छ भने नि हामी त्यसको बादमा नि हामी एप्रोचेबल बनिन्छौँ. एज अ लिडर म चाहिँ नि एप्रोचेबल बनिनुपर्छ, म चाहिँ खुलस्त बनिनु सक्नुपर्छ, जहाँ चाहिँ नि मान्छे म कहाँ आउनु सक्छ, बाबुकोमा आउनु सक्छ, अनि उसले आफ्नो समस्यालाई सेयर गर्न सक्छ. एप्रोचेबल. बाबुले नि कतिवटा कुरा छोराछोरीलाई नभनिदिएको कारणले गर्दाखेरि, बाबुले नबताइदिएको कारणले गर्दाखेरि नि छोराछोरीहरू संसारमा हार्दैछ. किन भन्नुहोस् त, बाबु एप्रोचेबल छैन, बहुनी एप्रोचेबल छैन. अनि यो व्यक्तिहरू आयो एलिया कहाँ, अनि यीशु ख्रिस्टले सत्तै नै भन्नुभयो. यीशु ख्रिस्टले नि आफैले एड्रेस गर्दै गर्दाखेरि भन्नुभयो, म बाटो हो, आई एम एप्रोचेबल. तिमी म कहाँ आउनु सक्छौ, मै त बाटो हो, तिमी म कहाँ आउनु सक्छौ, मै त ढोका हो. प्रभुले यौना 10:10 भन्नुभएको छ म ढोका हो. यौना 14:6 प्रभुले भन्नुभयो म बाटो हो, म सत्य हो, म जीवन हो. एप्रोच टु मी, म कहाँ आऊ. स्पिरिट अफ द फादर यीशु ख्रीष्टले भन्नुभयो भने म आफै केही पनि गर्दिनँ, तर जे मेरो पिताले गर्दै गरेको देख्छु म त्यही कुरा देख्छु. यीशु ख्रीष्टले पनि स्पिरिट अफ द फादरलाई बोक्नु भएको थियो. अनि आज हामी लिडर्सहरूले पनि एज अ लिडर हामीले स्पिरिट अफ द फादरलाई बोक्न जरुरी छ. जहाँ चाहिँ वी आर ओपन, जहाँ चाहिँ हामी खोलिन्छौँ, अनि जहाँ चाहिँ हामी भन्छौँ म छु तिमीसँग उभिन्छु. मान्छेको दोष देखाउनु सजिलो छ, अघि हामीले सिक्दै थियौँ. आफ्नै आँखाको मुढा निकाल्नु चाहिँ हामीलाई चुनौतीपूर्ण हुन्छ. हामी मान्दैनौँ, वी डोन्ट वन्ट टु चेन्ज, हामी घट्न चाहँदैनौँ. हो, हामी कति ठाउँमा एज अ लिडर हामी घट्नु हुँदैन, किनभने हामीले परमेश्वरको किङडम क्वालिटीलाई मेन्टेन गरिरहेको हुन्छौँ. तर द्याट डजन्ट मिन म चाहिँ मेरै आफ्नै आइडियालाई लिकन त्यो चाहिँ किङडमको आइडिया भन्नु चाहिँ मैले पाउँदिनँ. त्यो चाहिँ त्यो म पाउँदिनँ एज अ लिडर. एक दिन नि म त्यसको लागि जवाबदेही हुन्छ. मेरो हरेक विचारको, मेरो हरेक बोलीको चाहिँ नि म परमेश्वरको अगाडि जवाबदेही हुनुपर्छ. अनि उनीहरू आयो, यीशु ख्रीष्टले पनि भन्नुभयो हे सबै मेहनत गर्ने र बोझले लादिएकाहरू हो म थाहा हो, म तिमीहरूलाई विश्राम दिन्छु, औ भन्नुभयो. औ आज एज अ लिडर, एज अ फादर हामीले यो भन्न सिक्नुपर्छ, तिमी बोझले लादिएको छौ, पापको बोझले, औ आई वान्ट टु हेल्प यु आउट. म चाहिँ तिमीलाई सहायता गर्न चाहन्छु. हामी किन जोसुवामा मान्छेहरू खिचेर आउँछ, किन वाइ जवानहरू चाहिँ खिचेर आउँछ नि, हामीले एउटा कुरा प्रब्लम हामीलाई म्यान्डेट दिनुभयो, यो सिकाउनु भयो, तिमी बोझले लादिएकाहरूलाई तिमी कहाँ आउनु सिकाऊ, तिमी कहाँ आउनु सिकाऊ. जब तिमीहरू आउनु सिकाउँछौ नि त्यहाँदेखि डिलिङ हुन्छ पहिला. तर पहिल्यै कानुन गरेर चाहिँ मैले ढोका बन्द गरिदिएँ, उनीहरू कहिले पनि आउनु सक्दैन. पहिला ल्याऊ न घरभित्र त ल्याऊ, पहिला आऊ. जब उडौ पुत्र आयो नि फर्केर, बाउले अङ्गालाई मारिहाल्यो, तर बादमा गएर लुगा पनि फेर्नुलाई देख्छ. छ नि त्यहाँभित्र चर्चको एउटा प्रक्रिया छ, प्रोसेस छ. तर हामी त्यो उडौ पुत्रलाई पहिल्यै भनिदिएको भए कस्तो हुन्थ्यो, जहाँ नयाँ लुगा लगाएर आइज भन्दा उसकोमा त खाने पैसा पनि थिएन, उसकोमा शिर ठाडो पार्ने पैसा पनि थिएन, कहाँबाट उसले नयाँको लुगा लाउन सक्थ्यो, सक्दैन थियो. तर बाबुले के गर्यो, पहिला अङ्गाला माऱ्यो, पहिला अङ्गाला माऱ्यो, उसलाई आलिङ्गन गर्यो, अनि भन्यो छोरा नबोल नबोल नबोल, मलाई थाहा छ, आई नो मलाई थाहा छ. अनि नकुरालाई भन्यो जाऊ घर लुगा फेर्देऊ. रोल आयो, त्यहाँ विभिन्न मान्छेहरूको भूमिका आयो, त्यो भूमिका निभाउन थाल्यो. अल्टरमा चाहिँ नि अल्टर बनिँदै गर्दाखेरि नि फर्स्ट यो एउटा लाइनले नै हामीलाई कति बिघ्न कुरा सिकाएको छ है. अनि त्यसको बादमा के भने नि उनीहरूले के गर्यो, उनीहरूले भत्काइदिएको वेदीलाई फेरि मरम्मत गरे. मरम्मत, वेदी नै भत्काइदिएको थियो. हेर्नुहोस् है, आगो चाहिँ नि तबसम्म आउँदैन जबसम्म हामीले भत्काइदिएको वेदीलाई निर्माण गर्दैनौँ. तपाईँकोमा धेरै योग्यता होला, तपाईँकोमा धेरै क्षमता होला, तपाईँ जान्नुहुने व्यक्ति हुनुहुन्छ होला, तर नि स्वर्गको आगो चाहिँ नि भत्काइदिएको वेदी नबनाइन्जेलसम्म आउनु सक्दैन. आज यो मेसेजलाई तपाईँले समात्नुहोस्. भत्किएको वेदी, तपाईँको छेउको साथीलाई भन्नुहोस् त, भत्किएको वेदी जबसम्म मरम्मत हुँदैन तबसम्म स्वर्गको आगो आउनु सक्दैन. यो व्यक्तिले के गर्यो भने नि भत्काइदिएको वेदीलाई मरम्मत गर्यो. मिठो कुरा, जुन चाहिँ मरम्मत भन्ने शब्द छ नि त्यसलाई चाहिँ नि हिब्रूमा राफा भनेको रहेछ. राफा, राफा भन्ने शब्द कसैले सुन्नुभएको, यसो हात देखाइदिनुहोस् त. राफा हामीले सुनेको छ नि, योवे राफा भन्छ नि, आई एम द गड हु हिल्स यु. वेदीबाट चाहिँ नि चङ्गाई सुरु हुन्छ, याद राख्नुहोस्.
तपाईलाई नि टेम्पोररी चङ्गाई चाहिएको छ नि, चाहिँ नि गिफ्टिङ भएको मान्छेकोमा जानुहोस्, टेम्पोररी चङ्गाई हुन्छ, उसको गिफ्टिङले नि तपाईँलाई हिल गर्न सक्छ। जब पनि मान्छे नि प्रभु यीशु ख्रीष्टले निको पार्नुहुन्थ्यो नि, निको पार्दाखेरि प्रभुले के भन्नुहुन्थ्यो उनीहरूलाई, एउटा एउटा लाइन एड गर्नुहुन्थ्यो, जाऊ आऊ फेरि पाप नगर, तिम्रो हिलिङलाई के गर, तिमीले सस्टेन गर, चङ्गाईलाई चाहिँ नि थामिराख्नुपर्ने हुन्छ। भन्नुहोस् त छेउको साथीलाई, चङ्गाईलाई थामिराख्नुपर्ने हुन्छ। सो यो वेदीलाई नि उनीहरूले के गर्यो, राफा गर्यो, राफा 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 गरेको छ। आई एम द गड हु हिल्स यु, म चाहिँ नि तिमीलाई निको पार्ने परमप्रभु हो, अनि म निको चाहिँ त्यति बेला मात्रै पार्न सक्छु तिमीलाई जति बेला तिम्रो वेदी चाहिँ निको भएको हुन्छ। आज तपाईँ कतिजना यहाँ हुनुहुन्छ, तपाईँ नै फाइनेन्समा डरलाग्दो स्ट्रगल गरिराख्नु भएको छ, यस्तो तपाईँ चेप्पिनु भएको छ, तपाईँ भन्नु पनि सक्नुहुन्न, तपाईँलाई नि तपाईँ यस्तो जिन्दगीलाई जिउँदै हुनुहुन्छ, आज छ कि भोलि छ, तपाईँलाई हरेक बिहान हुँदै गर्दाखेरि नि बिहान नभएको भए पनि हुन्थ्यो, हरेक रात पर्दै गर्दाखेरि नि रात नपरेको पनि हुन्थ्यो भन्ने जिन्दगी जिइराख्नु भएको छ। म आज तपाईँलाई भन्छु, म तपाईँलाई एउटा कुरा सिकाउँछु, जबसम्म वेदी निको हुँदैन नि तपाईँ अनेक कोसिस गर्नुहोस्, हजारौँ कोसिस जानुहोस्, संसारको डरलाग्दो टप टप फाइनेन्सियल इन्स्टिट्युसनमा जानुहोस्, अम्बानीकोमा जानुहोस्, ब्याङ्कमा जानुहोस्, कहाँ कहाँ जानुहोस्, तिनीहरूले उत्तर ल्याउन सक्दैन, किनभने तपाईँको वेदीमा नै नि रोग छ, वेदीमै रोग छ। जुन दिन तपाईँको वेदी निको हुन्छ नि अरू कुराहरू आफै आउन थाल्छ। अन्त त प्रभुले भन्नुभयो पहिला के खोज, परमेश्वरको राज्य, पहिला तिम्रो राज्य खोज भनेको छैन है, हामी चाहिँ नि हाम्रोमा अलिकति क्षमता आएछ, कसको राज्य खोज्छ भन्नुहोस् त, मेरो राज्य, मेरो राज्य खोज्छु, आई वान्ट माई किङडम टु कम, म मेरो धार्मिकतालाई देखाउनु खोज्छु। प्रभुले भन्नुभयो होइन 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 होइन, द्याट इज रङ, गलत हो, पहिला के गर, मेरो राज्यको खोजी गर, मेरो धार्मिकताको खोजी गर, मेरो राज्य अनि त्यो मेरो धार्मिकता जुन वेदीबाट आउँछ नि त्यसलाई रिपेयर गर्न थाल, त्यहाँबाट चाहिँ नि तिम्रो चङ्गाई आउँछ। आज किन रोगी छौ हामी, किन हामी मूर्ख छौ, किन हामी एउटै पापमा घरिघरि लड्छौँ भन्नुहोस् त, किनभने हामी वेदी बनाएकै छैन। मेरो प्रिय जवान भाइ, तपाईँ कतिपल्ट ड्रग्सबाट फर्किने कोसिस गर्नुभयो, तपाईँ सिन्सियर हुनुहुन्थ्यो त्यति बेला, पक्का हो, तपाईँ नराम्रो त्यो सेक्सुअल सिनबाट फर्किने कोसिस गर्नुभयो, तपाईँ एकदम इमान्दार हुनुहुन्थ्यो मेरो प्रिय छोरीहरू छोराहरू, तर किन तपाईँ फेल हुनुहुँदैछ, सोध्नु भएको छ कहिले यो प्रश्न, किन भन्नुहोस् त, तपाईँले तपाईँको धार्मिकतालाई खोज्नुहुँदैछ नि त, तपाईँले तपाईँको राज्यको पोइन्टबाट खोज्नुहुँदैछ। आज नि चेन्ज गर्नुहोस्, त्यसलाई स्विच गर्नुहोस्, आज बदलिदिनुहोस् भन्नुहोस् त तपाईँको छेउको साथीलाई, किनभने जब तपाईँले यो बदलिनु सिक्नुहुन्छ नि त्यति बेला तपाईँले परमेश्वरको गुडनेसलाई देख्न सिक्नुहुन्छ। हामीलाई नि प्रब्लम, हामीले कोसिस नगरेको होइन, मलाई थाहा छ तपाईँहरू एकदम सिन्सियर हुनुहुन्छ, तर तपाईँ सिन्सियर हुँदा हुँदा पनि तपाईँ किन फेल हुनुहुँदैछ, वी हेभ टु आस्क आवर सेल्स, हामीलाई सोध्नुपर्छ, म इमान्दार छु तर पनि म किन चाहिँ फेल हुँदैछु। तपाईँको इमान्दारीमा कुनै पनि प्रब्लम थिएन, अनि सैतानले के भन्छ, ए देखिस् खै अन्त हुँदैन रहेछ त, अन्त खै हुँदैन रहेछ त, तर आज यहाँ समस्यालाई एड्रेस गर्दैछु मैले, तपाईँको नि निस प्रब्लमलाई नि आज एड्रेस गर्दैछु। भत्काइदिएको वेदीलाई बनाउनुपर्छ पहिला चाहिँ, भत्काइदिएको वेदी, अनि उनीहरूले नि भत्काइदिएको वेदीलाई फेरि मरम्मत गरे। अब परमप्रभुको वचनद्वारा इजरायल नराखेका याकुबको छोराहरूको प्रत्येक कुलको निम्ति एक एक गरी 12 ढुङ्गा ल्याए भनेको छ, उनीहरूले एक एक गर्दै नि ढुङ्गाहरू ल्याए, वेदी बनाउँदैछ, उसले नि परमेश्वरको वेदीलाई बनाउँदैछ, परमेश्वरको वेदी भन्नुहोस् त। वेदी चाहिँ नि थुप्रो किसिमको हुन्छ, थुप्रो किसिम, त्यसले गर्दाखेरि नि बाइबलमा क्लियरली लेखेको छ कसको वेदीलाई निर्माण गर्यो, परमेश्वरको, इजरायलका। अब परमप्रभुको वचनद्वारा इजरायल नराखेको याकुबको छोराहरूको प्रत्येक कुलको निम्ति एक एक गरी 12 ढुङ्गा तिनले लिए, परमेश्वरको वेदीलाई बनायो, मान्छेको वेदीलाई होइन है। थुप्रो वेदीहरू छ संसारमा आज, हामी भन्छौँ नि अरे म एउटा बाउ हो, म कमाउँदैछु, कसको लागि गर्दैछु मैले, कसको लागि गर्दैछु, कसको लागि गर्दैछु भन्ने हाम्रोमा एउटा धमास छ नि, अनि त्यो चाहिँ नि हाम्रो पाप गर्ने छेल्ने ठाउँ भइरहेको छ धेरैपल्ट, त्यो चाहिँ नि हाम्रो वेदी नबनाउने ठाउँ भइरहेको छ। आज म तपाईँसँग इमान्दार कुरा गरिदिन्छु, किनभने सत्यले
तिमीलाई स्वतन्त्र तुल्याउँछ। अघि पास्टर बोलले भन्दै हुनुहुन्थ्यो, जब त्यो आँखाबाट मुडा निकाल्नु थाल्छ नि दुख्छ त्यसले। आज चाहिँ तपाईँलाई दुखोस् मेरो प्रार्थना चाहिँ हो। आज आज तपाईँलाई यहाँ बसेर पनि दुखेन भने चाहिँ नि समथिङ इज रङ, केही कुरा। आज चाहिँ तपाईँलाई साँच्ची दुख्नुपर्छ, आज साँच्ची बाँचिनुपर्छ। हाम्रोमा नि बहना छ है, थुप्रोपल्ट हामी बहना, म पनि एउटा बाबु हो, बाबु हो, मेरोमा नि बहना छ। अरे म मेरो परिवारको लागि खट्दैछु त, म मेरै परिवारको लागि गर्दैछु त, म पढ्दैछु त, तपाईँले भन्दै हुनुहुन्छ म पढ्दैछु, अब नपढ्नु, हटाउनुहोस् त्यो बहनाको गहनालाई नि, निकाल्नुहोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, बहनाको गहनालाई हटाऊ तिम्रो जीवनबाट। परमप्रभुको नाममा हामीले वेदी बनाउनु परेको छ। यो चाहिँ नि मानिसको वेदी थिएन, मानिसको वेदी थिएन, नभन्नुहोस् अब सुन्नुहोस्, यो मानिसको वेदी थिएन, बालको पनि वेदी थिएन, यतापट्टि बालको वेदी बनाएको छ। बालले पनि वेदी बनाउनु सिकाउँछ है, बालले पनि भन्छ है तपाईँलाई, वेदी बना, वेदी बना, तैँले पैसा कमाएन छ नि हुन्छ, सफल भएन नि हुन्छ, बाइबलले दिन्छ पैसा, म तपाईँलाई भन्छु आज दिन्छ, पक्का दिन्छ, पक्का दिन्छ। यो वर्ष नि प्रभुले यस्तो जवाब दिँदै हुन्छ, त्यो मानिसहरूको मुखमा यस्तो डरलाग्दो थप्पड दिँदै हुनुहुन्छ। तर परमेश्वरको राज्य अनि धार्मिकतामा उभिने मान्छेलाई पनि खोज्दैछ, जसले चाहिँ नि त्यो राज्य अनि धार्मिक यस्तो समाज छ त्यसले भन्न सक्छ, यस बाइबलले दिन्छ, हो पक्का दिन्छ, परमेश्वरले पक्का दिन्छ भन्ने नि मान्छेहरू खडा हुनको लागि बोलाउँदै हुनुहुन्छ प्रभुले। तपाईँले थप्पडी बजाउनु भयो है, यो कुरालाई साँच्चै विश्वास गर्नुहोस्, साँच्ची जिउनुहोस् यो कुराको लागि। मान्छेको वेदी थिएन त्यो, बालको पनि वेदी थिएन, थुप्रो बाल रहेछ बाइबलमा नि। बाइबलमा मैले हेरेको थिएँ, बाइबलमा हेर्दाखेरि मैले मेरो स्टडीमा चाहिँ यहाँ कतिवटा पाँचवटा बाल देखाएँ भेटाएँ, तर अझै छ होला, तपाईँले आफ्नो स्टडीमा गर्न सक्नुहुन्छ। बाल अनाथ भनेर लेखेको रहेछ, सातवटा नि टाउको भएको साँप भनेर लेखेको रहेछ, बाल अनाथ भनेर लेखेको रहेछ। बाल प्योर, बाल प्योर चाहिँ के हो, द बाल अफ सेक्स, द गड अफ सेक्स। आज नि तपाईँले कुन बालको वेदी बनाउँदै हुनुहुन्छ, तपाईँ कन्टेस्टमा आउनु भएको छ होला, म सोध्न चाहन्छु तपाईँले कसको वेदी बनाउँदै हुनुहुन्छ, कसको वेदी बनाउँदै हुनुहुन्छ। मेरो प्रिय भाइ, मेरो प्रिय बहिनी, आज तपाईँ फर्किनु पर्ने हुन्छ, कसको वेदी बनाउँदै हुनुहुन्छ, इट इज अ बिग क्वेसन, बिग क्वेसन। बाल प्योरको त बनाउनु भएको छैन, तपाईँको नि, तपाईँको माउसले नि स्क्रल गर्दै गर्दाखेरि, तपाईँको नि हातले स्वाइप गर्दै गर्दाखेरि नि कसको वादी तपाईँले वेदी बनाउँदै हुनुहुन्छ। तपाईँको यो औँलाले नि परमेश्वरको वचनलाई स्वाइप गर्दैछ कि बालको वेदीको ढुङ्गाहरू मिलाउँदैछ। इम्पोर्टेन्ट क्वेसन, बाल जफोन भनेर पनि रहेछ, बाल जफोन भनेको चाहिँ नि तिक्तताको बाल, अरे तिक्तता, जुन कुराले नि तपाईँलाई तिक्त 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 बिटरनेस मात्रै छ, तपाईँको लाइफको चुनौतीले नि तपाईँलाई बिटर बनाउँदैछ भने नि तपाईँले बाल जफोनको वेदीलाई बनाउँदै हुनुहुन्छ। सिकौँ आज यो कुरालाई हामी, प्रभुले हाम्रो पुस्तालाई चलाउनुहुन्छ, हाम्रो जातिलाई चलाउनुहुन्छ भन्ने अगमबानीलाई आज हामीले दिनभरि सुन्यौँ, हाम्रो पालो आएको छ भन्ने कुरालाई हामीले दिनभरि सुन्यौँ, ऋतु बद्लिँदैछौँ भन्ने कुरालाई नि हामीले दिनभरि सुन्यौँ। तितो भएर हुँदैन, तपाईँलाई प्रभुले चलाउँदै हुनुहुन्छ होला, तपाईँ नि गिफ्टेड व्यक्ति पनि हुनुहुन्छ होला, लिडरसिपको रोलमा हुनुहुन्छ होला, तपाईँ खडा हुनुहुँदैछ। इभन दिल्लीमा पनि जोसुवा टिम छ है, त्यसरी आफ्नो आफ्नो ठाउँमा जोसुवा टिम नै हुनु परेन, जोसुवा मिनिस्ट्री नै हुनु परेन, तर भए पनि धेरैपल्ट नि लिडरसिप आउँदै गर्दाखेरि नि त्यहाँ कन्फ्लिक्ट हुन्छ, लडाइँ हुन थाल्छ, मैले पाइनँ, मेरो केही पनि रोल छैन, त्यो सोच चाहिँ नि बाल जफोनले ल्याउँछ। बाल जफोन, तपाईँको टाउकोमा हात राख्नु सबैजनाले, अनि भन्नुहोस् बाल जफोन हट, भन्नुहोस् निकाल्नुहोस् तपाईँको जीवनबाट, नराख्नुहोस् नराख्नुहोस्, त्यसले चाहिँ नि बिटर बनाउँछ, बिटर, तपाईँ तितो हुनुहुँदैछ, तपाईँको जीवनमा नि मारा मारा आउँदैछ, तितोपना आउँदैछ भने चाहिँ नि समथिङ इज रङ विथ यु,
त्यो कुन चाहिँ मान्छेले ल्याउँदैछ त्योसँग होइन, किनभने तपाईँभित्र उब्जिँदैछ त्यो, तपाईँभित्रै भएको सिड उब्जेको। तपाईँको साथीलाई नि प्रभुले चलाउनु भने नि सेलिब्रेट गर्नुहोस्, इन्जोय गर्नुहोस्। हामी नि जोसुआमा एउटा कुरालाई हामी गर्ने गर्छौँ सधैँ, हामीले गर्यौँ हामी भयङ्कर हो भनेको होइन, हामी चाहिँ नि हाम्रो साथीको सफलतालाई नि सेलिब्रेट गर्छौँ, सेलिब्रेट गर्छौँ हामी साँच्चै नै। मेरो साथीले नि सन्तोष भाइ मभन्दा भाइ हुनुहुन्छ, त भाइले मेरो लागि प्रोफेसी गर्यो भने म अनर गर्छु। अस्ति विजय जोयल उमेरको हिसाबले मभन्दा भाइ हुनुहुन्छ, उहाँले मेरो लाइफमा जुन अगमबानी भन्नुहुन्छ नि म त्यसलाई साँच्चै अनर गर्छु। उहाँहरूले पनि यो शिक्षा दिँदाखेरि नि सिरियसली सुन्नुहुन्छ, यहाँ बसेर नि क्रिटिकल हुँदैन, ए हौडे भन्यो, ए अस्ति गुगलको भनेछ, अस्ति यस्तै कुनै कसले भन्दै थियो भन्दैन, भन्दैन त्यसरी। त्यो रेभुलेसनलाई नि लिन्छ उहाँहरूले, हामी लिन्छौँ त्यसरी सिकेको छौँ हामीले अनर गर्नु। अनि यो गर्दै गर्दाखेरि नि हामी खेल्दै खेल्दै माथि पुगेको छौँ, हामी इन्जोय गर्छौँ सबैजनाको कुरालाई, हामी इन्जोय गर्छौँ वर्सिप टिमलाई इन्जोय गर्छौँ। किन हाम्रो हाम्रो क्याम्प पनि हामीले बालजा फोन डाउनु दिएको छैन, हामी एज अ टिम पनि हामी होसियार पनि हुनुपर्छ। म हाम्रो टिमलाई पनि भन्न चाहन्छु है, हामी कहिले पनि बालजा फोन डाउनु नदिउँ हाम्रो जीवनमा। म तपाईँहरूलाई भन्छु आउनु नदिनुहोस्, किनभने नि अहिलेसम्म नि हामीले त्यस्तो खालको मोडललाई देखेन होला, जुन मोडल चाहिँ नि सबैजना भएर माथि उठ्छ। तर अब चाहिँ प्रभुले उठाउँदै हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट नि, प्रभु यीशु ख्रीष्टको मिनिस्ट्री सक्दै गर्दाखेरि चाहिँ नि प्रभुले 12 यस्तो मान्छेलाई खडा गरिदियो जसले संसार नै उलट पुलट पार्थ्यो। यीशु ख्रीष्टले नि यरुसलेम, यीशु ख्रीष्टको मिनिस्ट्री कहाँ कहाँ थियो भन्नुहोस् त, यरुसलेममा थियो, अलिकति यहुदियामा थियो, अलिअलि सामरियामा पनि थियो, तर चेलाहरूको मिनिस्ट्री कहाँ गयो भन्नुहोस् त, संसारभरि। प्रभुले के भन्नुभयो, तिमीहरूले मैले गरेको र त्योभन्दा पनि ठुलो काम गर्छौ। हाम्रो पनि सपना त्यही छ, हाम्रो भाइहरूले हाम्रो बहिनीहरूले त्योभन्दा ठुलो काम गरोस् भन्ने गर्न। बालजाफोनले नि त्यसको वेदीलाई नबनाऊ, हामी कहिले पनि नबनाऊ, लेट्स नट मेक इट, हामी नबनाऊ, हामीले थाहा थिएन अहिलेसम्म, आज हामी सिक्दैछौँ, म सिक्दैछु भन्नुहोस् त तपाईँको छेउको साथीलाई। बाल भन्ने साथी चाहिँ नि, बालको मतलब चाहिँ के रहेछ नि, आफैलाई उचाल्ने। अनि त्यो त्यो स्पिरिटभित्र चाहिँ नि विभिन्न कुराहरू आउँछ। हामीले तपाईँले लिगल राइट हाम्रो मेसेजलाई हेर्नुभयो भने हामीले त्यो 7 बारेमा कुरा गरेको थियौँ, अनि त्यति बेला हामीले एउटा एउटा टपिकलाई पनि छुएको थियो, ट्याटु भन्ने। त्यो ट्याटु भन्ने शब्द पनि नि बालबाटै आएको रहेछ, इट वाज अ आर्ट अफ बाल वर्सिप। तपाईँ आज कतिजना फर्स्ट टाइम आउनु भएको होला, यो मान्छेले त आज मलाई भन्यो भनिकन भन्दै हुनुहुन्छ होला। म तपाईँसँग इमान्दार कुरा गर्नुपर्छ, यदि मैले गरिनँ भने, यदि मैले गरिनँ भने तपाईँ आफ्नो पापमा नष्ट हुनुहुन्छ, तर त्यसको जवाब चाहिँ मैले दिनुपर्छ। तर आज म जवाबदेही हुनुपर्छ भनेर पनि भनेको होइन, तर यो भन्दै गर्दाखेरि चाहिँ नि म तपाईँलाई एउटा स्पिरिट अफ द फादरलाई बोकिकन यो कुरालाई भन्दैछु। म चाहन्छु तपाईँहरू कोही पनि नाच्नुहोस् भनेकन, किनभने द्याट इज द विल अफ माई फादर, त्यो चाहिँ नि मेरो पिताको इच्छा हो, अनि त्यो इच्छा चाहिँ तपाईँको जीवनमा पक्का पुरा हुनुपर्छ। बाल हर्मोन भन्ने पनि रहेछ, बाल हर्मोन, एकदम ब्लेसिङ्स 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 ब्लेसिङ्स, ओ ब्लेसिङ्स त जसरी कमाउँदा पनि हुन्छ, घुस घुस पाउनु पनि प्रभुले आशिष दिएन भने कहाँबाट पाउँछ है, जसरी पनि हुन्छ। तपाईँले नि आफ्नो पेटलाई नि गर्भधारण नि कसैको लागि गर्भधारण गर्दै हुनुहुन्छ नि, रङ हो त्यो कुरा। आज म तपाईँलाई भन्नुहुन्छु रङ हो कुरा, अझै कतिवटा कुरा छ जो चाहिँ रङ हो, जो म यहाँ भिडियोमा भन्न सक्दिनँ। त आजको दिनमा नि थुप्रै यस्तो एक्टिभिटिजहरू भइरहेको छ जो चाहिँ परमेश्वरको नि विरुद्धमा छ, परमेश्वरको ग्रान्ड डिजाइनलाई नै भत्काइकन नि मान्छेले केही कुरालाई नि आफ्नो जीवनमा गर्भधारण गर्ने कोसिस गर्दैछ, मृत्युलाई ल्याइरहेको हुन्छ, किनभने उसलाई थाहा छैन त्यो टेस्ट ट्युबभित्र के के हुँदैछ भन्ने कुरालाई, त्योभित्र के ट्रान्सफर हुँदैछ भन्ने कुरा थाहा छैन, रङ हो। आज तपाईँ त्यस्तो कुरातिर लम्किँदै हुनुहुन्छ नि, आज फर्केर आउनुहोस्। बाल हर्मोनको एक्टिभिटीलाई नि तपाईँको घरमा तपाईँको गर्वमा नदिनुहोस्, नगर्नुहोस् तपाईँले त्यो कुरालाई, फर्किनुहोस् त्यो ठाउँमा। उसले नि उसले परमेश्वरको वेदी बनायो। आज हाम्रोमा थुप्रो वेदीहरू छ है, हाम्रै सेल्फ प्रायोरिटीको। सुन्नुहोस् एकछिन, बात नमार्नुहोस् पछाडि सुन्नुहोस्, किनभने तपाईँ बात मार्दै गर्दाखेरि अर्को मान्छे पनि डिस्टर्ब हुन्छ। आफ्नै सेल्फ प्रायोरिटीको हाम्रो वेदी छ, मेरो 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 मलाई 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 म मात्रै प्रायोरिटी। कोटु सिन्ड्रम भनेर हामी भन्छ त्यसलाई, कोटु कोटु भनेको चाहिँ सेन्टर अफ द युनिभर्स। मान्छेले के सम्झिन्छ अरे, याद छ, म चाहिँ नि आइएम इन द सेन्टर अफ द युनिभर्स, सारा ब्रह्माण्डको बिचमा चाहिँ मै छु,
अनि मेरै वरिपरि सारा संसार घुम्छ भनेर सम्झिन्छ नि, तपाईँले त्यहाँ एउटा वेदीलाई बनाउँदै हुनुहुन्छ। प्रभुको हार्ट चाहिँ नि, प्रभुको हृदय चाहिँ नि म माथि मात्रै छैन, संसारमा नाश हुँदै गरेको एउटा निम्न स्तरको सबैभन्दा सानो भन्दा सानो भन्दा सानो व्यक्तिकोमा पनि त्यति नै छ जति प्रभुले मलाई माया गर्नुहुन्छ, त्यति नै यीशु ख्रिस्त त्यसको लागि पनि मर्नु भएको त्यो व्यक्तिको लागि पनि। तर हामी हाम्रै प्रायोरिटिजको नि, हाम्रै प्राथमिकताको बाल हामी वेदी बनाउँछौँ, हाम्रै सफलताको, हाम्रै इन्जोयमेन्टको, हाम्रै संसारको ज्ञान, हाम्रै इमोसन, हाम्रै प्यासन, हाम्रै एपिटाइट के केसको वेदी बनाउँछौँ बनाउँछौँ अनि हामी भन्छौँ इट्स अल राइट। तर यहाँ के गर्दैछ भने नि, उसले जिउँदो परमेश्वरको वेदीलाई बनाउँदैछ, जिउँदो। सो म तपाईँलाई भन्छु, वेदी चाहिँ नि महँगो हुन्छ, अल्टर इज भेरी एक्सपेन्सिभ, वेदी महँगो हुन्छ है साथी, भनिदिनुहोस् छेउको साथीलाई, फेरि भन्नुहोस् वेदीले तिमीबाट ठुलो माग पनि गर्छ है भन्नुहोस्। तपाईँलाई थाहा छ किन वेदीले माग गर्छ? किनभने वेदी चाहिँ त्यो ठाउँ हो जहाँ के झर्छ अरे, आगो झर्ने ठाउँ, त्यसले गर्दाखेरि वेदीले माग गर्छ। वेदी चाहिँ आगो झर्ने ठाउँ भएको कारणले गर्दाखेरि नि वेदीले चाहिँ पक्का माग गर्छ। अनि यहाँ के गर्यो भने नि, अब म पढ्दै जाँदैछु अझै, उसले के गर्यो, उनले एक एक गरी 12 ढुङ्गा लिए, ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। वेदी बनाउँदै गर्दाखेरि चाहिँ नि उसले ढुङ्गाहरू बटुल्न थाल्यो, एक एकवटा ढुङ्गा बटुल्न थाल्यो। व्यवस्था विवरण 20 नि तपाईँले गएर हेर्नु, 20:15 होला सायद, वेदी बनाउँदै गर्दाखेरि नि त्यो वेदीमा चाहिँ नि त्यो ढुङ्गा चाहिँ 20:25-26 लेखेको रहेछ। त्यो वेदीको ढुङ्गा चाहिँ नि जस्तो सुकै ढुङ्गा ल्याएर पाउँदैन थियो, मलाई यस्तो ढुङ्गा मन पर्यो छिनोले काट्नु पाउँदैन थियो, ढुङ्गामाथि नि चढ्नु पनि पाउँदैन थियो, यो वेदीको यो चाहिँ वेदीको ढुङ्गा हो यसलाई टेकेर यसरी बनाउनु पाउँदैन थियो, पाउँदैन थियो। प्रभुले व्यवस्था राखिदिनु भएको छ, तिमीहरूले जब वेदी बनाउँछौ नि वेदीको ढुङ्गा चाहिँ छिनो नहान्नु भन्नुभएको थियो, वेदीको ढुङ्गामाथि नचढ्नु तिमीहरूको नग्नता देख्छ भन्नुभएको थियो। नग्नता चाहिँ नि प्रभुलाई मन पर्दैन रहेछ है मेरो प्रिय भाइ बहिनीहरू, प्रभुलाई पनि मन पर्दैन रहेछ, प्रभुले ल नै दिनुभएको छ व्यवस्था। व्यवस्था 20:25-26 लेखिराख्नुहोस्, नग्नता प्रभुलाई मन पर्दैन। वेदी बनाए नि अनि वेदीमाथि चढ्नु पाउँदैन थियो, अनि उसले के गर्यो, सबैजना छोराहरूको एक एकवटा नाउँ राखेको ढुङ्गाहरू बटुल्यो, सबै ढुङ्गा बटुल्यो, सबै ढुङ्गा बटुलिनुपर्छ वेदीमा नि, एउटा ढुङ्गा पनि छुट्नु हुँदैन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, वेदीमा एउटा पनि ढुङ्गा छुट्नु हुँदैन। यदि तिमीलाई आगो चाहिन्छ भने वेदी महँगो हुन्छ, याद राख। तपाईँलाई आगो चाहिँदैन, अलराइट, केही छैन, आगो चाहिँदैन, केही छैन, आफ्नो खुसी हो। परमेश्वरले चाहिँ कहिले पनि केही कुरा पनि जबरजस्ती गर्नुहुन्न, पवित्र आत्माले पनि के गर्नुहुन्छ, हेर म दैलोमा उभिएर ढकढकाउँदैछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्छु। प्रभुले अन्धालाई नै निको पार्दाखेरि सोध्नुहुन्थ्यो, वाट डु यु निड, प्रभुलाई थाहा थिएन त्यो मान्छे अन्धा हो भनेकन, प्रभुलाई थाहा थिएन। बहिरालाई तिमीलाई के चाहिन्छ, प्रभुले प्रभुलाई थाहा थिएन, थाहा थियो नि, तर प्रभुले हरेकपल्ट किन सोध्नु भएको भन्नुहोस् त। प्रभुले चाहिँ जहिले पनि हाम्रो स्वीकृतिमा काम गर्नुहुन्छ, हाम्रो स्वीकृतिमा। तपाईँको छेउको मान्छेलाई भन्नुहोस् त, परमेश्वरले मेरो स्वीकृतिमा काम गर्नुहुन्छ, किनभने परमेश्वरको राज्य म भित्र छ। Luke 17:21 भन्छ, द किङडम इज विदिन यु, तिमी भित्र छ, राज्य चाहिँ, राज्य ऊ पर छैन, राज्य ऊ यहाँ माथि छैन, राज्य ऊ यहाँ तल छैन, राज्य चाहिँ तिमी भित्र छ। तिमी जब त्यसलाई एक्सप्लोर गर्न सिक्छौ नि, जुन दिन तिमी त्यसलाई खोज्न थाल्छौ नि, तिमीले राज्य भेटाइहाल्छौ, राज्य टाढो छैन तिमीदेखि। त्यसले गर्दाखेरि नि राज्य र धार्मिकताको खोजी गर भन्दै गर्दाखेरि चाहिँ नि हामी धेरैपल्ट के सोच्छौँ, तर नि यो भनेको त्यो वचनले चाहिँ नि, मेरो राज्य चाहिँ तिमी भित्र छ, मेरो धार्मिकता पनि मैले तिमीभित्र इन्स्टल गरिदिएको छु। जब तिमी खोज्नु थाल्छौ नि, त्यो सबै ढुङ्गाहरूलाई बटुल्नु थाल्छौ नि, त्यति बेला तिमीले मेरो राज्य र मेरो धार्मिकतालाई तिमीले भेटाउँछौ, प्रभुले भन्नुभएको छ। यो कुरालाई हामी याद राखौँ, उसले सबै ढुङ्गालाई बटुल्यो। वेदी बनाउँदै गर्दाखेरि नि धेरैपल्ट नि हामी के भन्छौँ, याद छ, मेरोमा टाइम छैन,
यो प्रब्लम चाहिँ घरको बाबुहरूलाई हुन्छ विशेष गरिकन। के भन्छ चाहिँ आमालाई, मेरोमा टाइम छैन है, तिमीले गर ल, तिमीले सिकाऊ, म त कमाउने मान्छे हो, म कमाउनु जान्नुपर्छ। आजदेखि त्यसो नभन्नुहोस्। एउटा ढुङ्गा मिस भने पनि नि वेदी बनिँदैन, फेरि त्यो ढुङ्गालाई काट्नु पनि पाउँदैन, तपाईँको रिप्लेसमेन्टमा कसैलाई राख्नु पाउनुहुन्न। पेन्तिकोसको दिनमा नि, पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनु आँट्नु भएको थियो, पवित्र आत्मा आउनै सक्नु भएन, चेलाहरू 120 माथि बसेर प्रार्थना गर्दै थियो, ए पवित्र आत्मा आउनुहोस्, प्रभुले भन्नुभएको थियो नि प्रेरित 1:4-5 भनेको छ, जबसम्म पवित्र आत्मा आउँदैन तिमीहरू यरुसलेममै पर्खिरह। जब त्यो सुन्यो नि चेलाहरूले, तबसम्म उनीहरू पर्खेको थियो, पवित्र आत्मा आउनुहोस् आउनुहोस् आउनुहोस्। पवित्र आत्मा आउनु भएन, त्यति बेला पत्रुस झुरुक्कै उठ्यो, अनि पत्रुसले भन्यो, होइन यो विषयमा त दाउदले भनेको छ त, अन्त यहुदा इस्करियोतीको बारेमा लेखेको रहेछ त बाइबलमा, त्यसको वासस्थान चाहिँ उजाड होस् भनिकन। त्यो ठाउँ चाहिँ खाली भयो नि त, त्यो चौकी खाली भयो, त्यसले गर्दा के गरौँ हामी, एउटालाई हामी नियुक्त गरौँ, वर्षवास भन्ने युसुफ र मतियास भन्नेको नाउँमा गोला हाल्यो। अनि जब गोला हालेर निकाल्यो नि नाम, त्यति बेला मतियासको नाममा निस्कियो भनेर बाइबलमा भनेको छ। अनि मतियास गइकन जसै त्यो चौकीमा सट्टै बसे नि, बस्ने बित्तिकै के भयो भने नि पवित्र आत्मा आउनुभयो भनेको छ। पवित्र आत्मा चाहिँ नि अधुरो ठाउँमा आउन सक्नुहुन्न, वेदी चाहिँ नि आगो चाहिँ अधुरो ठाउँमा झर्दैन भन्नुहोस् त तपाईँ छेउको साथीलाई। फेरि तपाईँलाई थाहा छ 12 के देखाउँछ, 12 ढुङ्गा छ नि। म यो दिनहरूमा हिब्रूलाई स्टडी गर्दैछु, मजा आउँदैछ, हिब्रूको लेटर्स सिक्दैछु, यति साह्रो पावरफुल रहेछ। अनि मैले 12 स्टडी गर्दै थिएँ, 12 नम्बरले चाहिँ के देखाउँदो रहेछ भने 12 चाहिँ रोटी देखाउँदो रहेछ, रोटी ब्रेड देखाउँदो रहेछ। बाइबलमा हरेकपल्ट तपाईँले 12 भन्ने शब्दलाई भेट्नु भने नि, अबदेखि त्यसलाई नि तपाईँ एउटा टिचर हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ, लिडर हुनुहुन्छ नि, त्यसलाई नि रोटीको पर्सपेक्टिभबाट हेर्न थाल्नुहोस्। किनभने हिब्रूमा चाहिँ नि 12 भनेको चाहिँ नि ब्रेड रहेछ। अनि यीशु ख्रीष्टले के भन्नुभयो, आई एम द ब्रेड अफ लाइफ। जब तपाईँले वेदी बनाउनुहुन्छ नि, त्यहाँ रोटी आउन थाल्छ। हाम्रो लडाइँ केसमा छ भन्नुहोस् त, रोटी कपडा मकानको लडाइँ छ नि है। फर्स्ट त कहाँ छ, यहीँ छ नि, यहाँ पेटमै लात हान्दियो भन्छ नि है, रोटी कपडा अनि मकानको लडाइँ छ। जब मान्छेले पाप गरे नि, तिनैजनाले नि पेटसँग सम्बन्धित भएको छ, स्त्रीलाई भन्नुभयो तैँले दुःखसँग गर्भधारण गर्छस् है यहाँ पेट, किनभने नि यो यहाँ चाहिँ स्पिरिट हुन्छ नि, मान्छेको प्राण, मान्छेको आत्मा हुन्छ यहाँ चाहिँ, अन्तस्करण हुन्छ यहाँ चाहिँ। अनि आदमलाई भन्नुभयो, तैँले नि निधारको पसिनाले के भर्छस्, पेट भर्छस्। अनि प्रभुले सैतानलाई के भन्नु, साँपलाई के भन्नुभयो, त पेटको बलले हिँड्छस्। यहाँ थियो नि प्रब्लम यहाँ। अनि प्रभु आउँदाखेरि के भन्नुभयो, म चाहिँ केसको रोटी हो, जीवनको रोटी हो, मलाई खाने चाहिँ नि कहिले पनि भोकाउँदैन, कहिले पनि मर्दैन। आज भोकाइरहेको छ हाम्रो संसार, किन भन्नुहोस् त, उनीहरूले सबै हाउडे चिज खाइरहेको छ, रियल कुरा खानै पाएको छैन। तर जुन दिन तपाईँको वेदी बनिन्छ नि, संसार अगाउनु थाल्छ, संसारलाई भोक लागिरहेको छ भन्नुहोस् त छेउको साथीलाई। अनि त्यो भोक चाहिँ जीवनको रोटीले मात्र पुरा गर्न सक्छ। जब वेदीमा नि हामी आउँछौँ नि, हाम्रो ढुङ्गा जोड्नु थाल्छौँ नि, रोटी आउनु थाल्छ। मेरो प्रिय भाइ बहिनीहरू, तपाईँले नि आफ्नो आमा बाबुलाई भन्दै हुनुहुन्छ होला, टाइम छैन मेरोमा, टाइम छैन, म यत्रो रातभरि राति 12 आएको थाहा छैन भनेर धमास देखाउँदै हुनुहुन्छ होला। तपाईँ जानुहुन्छ नि दिनभरि चक्की पिसिङ एन्ड पिसिङ गर्नुहुन्छ, त्यहाँदेखि तपाईँको निधारको पसिना आउँछ, तपाईँलाई एक दिन खाने, एक महिना, एक वर्ष खाने पुग्छ, त्यहाँदेखि तपाईँ फेरि अर्कोपालि ठोकर खानु पुग्नुहुन्छ। यो भनेको होइन काम नगर्नुहोस् भनेको होइन, म्यानेज गर्नुहोस् तपाईँको टाइमलाई, वेदीमा आउनुहोस्। जब नि हामी वेदीमा आउन थाल्छ नि, स्वर्ग पनि अलाइनमेन्टमा आउँछ, स्वर्ग अलाइनमेन्टमा आउँछ है वेदीमा आउने बित्तिकै। स्वर्ग चाहिँ नि अलाइनमेन्टमा आएपछि चाहिँ नि स्वर्गको टाइमले चाहिँ नि पृथ्वीको टाइमलाई सुपरसिड गर्छ, सुपरसिड। जसरी नि स्वर्गको छाया नि मरियमको गर्भमा आए नि, त्यति बेला संसारको सबै नियमहरूलाई के गर्यो त्यसले, उछिनिदियो। मान्छे पुरुषको वीर्यबाट मात्रै नि स्त्रीको गर्भ धारण हुन्थ्यो,
तर अब के भयो भन्नुस् त, पवित्र आत्माको छायाले त्यो दिन गर्भधारण भयो, अलाइनमेन्टमा आयो, सट्टै काइरोस टाइम र नि क्रोनोस बूम, पृथ्वीको गर्व र स्वर्गको समय जोड्ने ठाउँ चाहिँ वेदी हो। जुन दिन वेदी बनाउँछ नि त्यो ठाउँमा रोटी आउन थाल्छ, रोटी रोटी। यीशु ख्रीष्टले नि हरेक पल्ट भन्नुभयो, यीशु ख्रीष्टले यौना छ अध्यायमा नि, म चाहिँ जीवनको रोटी हो, मलाई खाने चाहिँ नि सधैँभरि जिउँदो रहन्छ भने मान्छेहरू छोडेर गयो यीशुलाई। के भन्छौ के यहुदीहरूको परम्परा अनुसार व्यवस्थामै सिकाएको थियो, व्यवस्थामा के सिकाएको छ, कुनै पनि जीवधारीको शरीरमा जिउँदोको चाहिँ नि मासु खानु पाउँदैन थियो, काँचो मासु खानु पाउँदैन थियो। अब यो मान्छेले त भन्दैछ अरे यही मान्छे पो काँचो मासु अरे यसलाई खानु अरे भन्ने खालको इन्टरप्रिटेसन भयो। हो कुरा व्यवस्था बुझेन भने नि लेखाइले के हुन्छ मार्छ, बुझेको भए नि त्यो दिन मान्छेहरूले के भन्थे छ, यस हामीले लङ हामीले पर्खिरहेको रोटी तपाईँ हो, यस यस हामी तपाईँलाई खान्छौँ भन्ने कुरालाई नि भन्न सक्ने थियो, भनेन त्यो दिन। बाह्रवटा ढुङ्गा ल्याए जोड्यो, यो ढुङ्गालाई तपाईँले काट्नु पाउनुहुन्न है मेरो प्रिय भाइहरू, मेरो प्रिय बहिनीहरू, तपाईँ जवान हुनुहुन्छ, तपाईँ जान्ने हुनुहुन्छ, न्यू एजमा नयाँ युगमा हुनुहुन्छ, तपाईँ जुनसुकै युगमा हुनुहोस् त्यसले फरक पर्दैन, परमेश्वरको व्यवस्था चेन्ज हुँदैन। हिब्रू 13:8 भन्छ यीशु ख्रीष्ट हिज आज अनि सधैँभरि एक समान हुनुहुन्छ। यीशु ख्रीष्ट कहिले पनि बद्लिनुहुन्न भन्नु मतलब को चाहिँ बद्लिनु पर्ने रहेछ, हजुर म बद्लिनुपर्छ नि त होइन, यीशु ख्रीष्ट बद्लिनुहुन्न, म चाहिँ बद्लिनु पर्यो यीशु ख्रीष्टको कुरामा आउन, मेरो कुरामा नि प्रभुको टाइमिङलाई सार्न सक्दिनँ म, मेरो कुरामा नि काइरोस टाइमलाई म रोक्नु सक्दिनँ, तर म चाहिँ काइरोस टाइमसँग कुद्नुपर्ने हुन्छ। यौना 12:11-12 पदले भनेको छ यौनाको दिनदेखि उसो, बत्तिसमा दिने यौनाको दिनदेखि उसो परमेश्वरको राज्यमा चाहिँ ठुलो बलजफती भइरहेको छ, परमेश्वरको राज्यमा बलजफती भइरहेको छ, अनि बलजफत गर्ने मान्छेले चाहिँ नि आफ्नो कुरालाई बलजफतसँगले खोज्छ। किङडम चाहिँ त्यस्तो हुन्छ, सो किङडमसँग चाहिँ नि तपाईँ अनि म अलाइन हुनुपर्छ, राज्यसँग चाहिँ तपाईँ अनि म चाहिँ अलाइनमेन्टमा आउनुपर्छ। जुन दिन हामी अलाइनमेन्टमा आउन सिक्छौँ नि किङडमसम्म, त्यति बेला नि किङडमले आफै ओभरटेक गर्छ, राज्यले चाहिँ ओभरटेक गर्छ। बाइबललाई भनेको छ नि द ब्लेसिङ्स विल ओभरटेक यु भनेको छ, व्यवस्था विवरण 28 अध्याय पिठो भनेको छ इङ्ग्लिस बाइबलमा, आशिषले चाहिँ तिमीलाई उछिनेर जान्छ भनेको छ, आशिषले चाहिँ नि हामीलाई उछिन्नुपर्छ, आशिषले उछिन्नु सिक्नुपर्छ, त्यो ठाउँलाई खोल्नुपर्छ, वेदी चाहिँ त्यो ठाउँ हो। तपाईँ कतिजनाले कुरा बुझ्दै हुनुहुन्छ यसो हात देखाउनुहोस् त, जब पनि एउटा कुरा केही हामी कुनै पनि कुरालाई एकपल्ट भयो भने चाहिँ त्यसलाई के भन्छ अरे चान्स भन्छ अरे, चान्स एकपल्ट भएको चाहिँ के अरे चान्स, दुईपल्ट भयो भने चाहिँ कोइन्सिडेन्स भन्छ अरे, घटनावश घटनावश भयो होला, बाई चान्स भन्छ नि है, बाई चान्स कोइन्सिडेन्स नै हो त्यो पनि अब, तर तिनपल्ट हुन थालेपछि त्यो चाहिँ के हो प्याटर्न हो, ढाँचा हो, याद राख्नुपर्छ हामी। सो जब तपाईँले बाइबल पढ्नुहोस् आजदेखि नि वेदी भन्ने, आज त हाम्रो सबै मोबाइलमा एप छ नि है बाइबलको, सजिलो छ खोज्नु, तपाईँको मोबाइल एपमा नि बाइबल अन गर्नुहोस् कि त्यहाँ सर्च भन्ने एउटा अप्सन हुन्छ, ALTAR लेख्नुहोस्, ALTAR लेख्नु भने भेटाउनुहुन्न, ALTAR भनेको चाहिँ बद्लिनु भनेको, ALTAR अल्टर, अल्टर भन्ने शब्दलाई हेर्नुहोस् कि, जहाँ जहाँ तपाईँले त्यो शब्द भेट्नुहुन्छ नि स्टडी गर्नुहोस् के चाहिँ रहेछ भने, तपाईँले नि एउटा प्याटर्नलाई देख्नुहुन्छ, एउटा नक्सालाई देख्नुहुन्छ। हरेकपल्ट परमेश्वरले नि मान्छेलाई नि आफ्नो नाउँ प्रकट गर्दाखेरि नि प्रभुले जतिसुकै बेला अल्छी लागेको बेलामा आएर मेरो नाउँ चाहिँ यौवे राफा हो भनेर भन्नुभएको छैन, मेरो नाम चाहिँ यौवे सलोम हो भनेर भनेको छैन, मेरो नाउँ चाहिँ यौवे इरे हो भनेको छैन। कति कति बेला भन्यो भन्नुहोस् त, जब उनीहरूले के गर्यो वेदी बनायो, वेदी बनाए नि अब्राहमले प्रभुले देखाउनु भएको डाँडामा जा भन्यो, माने नि उसले प्रभुको कुरालाई मान्यो, डाँडामा जानु सजिलो थिएन, गयो नि त्यो दिन उसले नै परमेश्वरको नयाँ रूपलाई देख्यो, अनि प्रभुले भन्नुभयो आई एम यौवे इरे, यो जुटाउने प्रभु चाहिँ म, टाढो बसेर नि तपाईँले नि हौडीमा यौवे इरे प्रभुले दिनुहुन्छ भनेर बाइबल भनेको छ, परमेश्वरको नाम व्यर्थमा नल्याऊ भनेको छ, न्याय पो हुन्छ त्यसको त उल्टा उल्टा न्याय पो हुन्छ, तपाईँले नि प्रभुले भनेको डाँडामा चाहिँ जान्दै जाँदैन तल बसेर यौवे इरे दिनुहोस् दिनुहोस्, बालको अगम वक्ताहरू जस्तै हो, बालको त्यो वेदीको अगाडि उफ्रेक जस्तो मात्रै हो। यौवे सलोम भन्ने शब्द कति बेला याद छ तपाईँलाई, जब गिदोनले वेदी बनायो, यौवे राफा भन्ने शब्द कति बेला आइया छ, जब इजरायलीहरूले वेदी बनायो,
योवे निसी भन्ने शब्द कति बेला आइया छ, जब योशूले के गर्यो, वेदी बनायो। हरेक पल्ट नि वेदी बनाउँदाखेरि चाहिँ के आयो, परमेश्वरको नामको रेभलेसन आयो। अनि पौलले भनेको छ, यीशु ख्रीष्टलाई चिन्न सकौँ भनेर चाहिँ नि म सबै कुरालाई गुमाउनु पनि तयारी छु। यीशु ख्रीष्टको रेभलेसनमा चाहिँ नि सबै कुराहरू खोलिन्छ, याद राख्नुहोस्। परमेश्वरको रेभलेसन चाहिँ जहिले पनि अल्टरबाट आउँछ, वेदीबाट आउँछ। मैले स्टडी गरेँ, जब प्रभुले मलाई यो दिनु भने, यो वेदीको त नि म तपाईँलाई कति दिन मेसेज बोल्न सक्छु। तपाईँले हाम्रो जर्नी विथ द लिभिङ वर्डमा हेर्नुहोस्, त्यहाँ हामी थुप्रो मेसेजलाई अपलोड गर्नेवाला छ। वेदी बनाउँदा के हुन्छ, वेदी नबनाई सफलतालाई कोसिस गर्दाखेरि के हुन्छ भन्ने विषयहरूमा हामीले स्टडी गर्दैछौँ, भन्दैछौँ, हामीले स्टडी गरिरहेका छौँ, त्यो कुरा सिकाउँदैछौँ हामीलाई। सो त्यसले गर्दाखेरि तपाईँ इन्ट्युन बस्नुहोस्, फलो गर्नुहोस्, तपाईँले यो शिक्षालाई अझै सिक्न पाउनुहुनेछ त्यहाँ। सो अर्को एउटा पोइन्ट भन्छु है, तिनले त्यस वेदीको वरिपरि दुई माना जति बिउ जाने ठुलो खाडल खाने, वेदी बनाएर है परमप्रभुको नाउँमा वेदी बनाएपछि नि एउटा ठुलो नाली खने अरे, ठुलो नाली। हुन्छ छोडिदिनुहोस् नानीहरूलाई, छोडिदिनुहोस्, केही हुँदैन। तपाईँले जति पक्रिने कोसिस गर्नुहुन्छ झन् बेसी हल्ला गर्छ, जति याद गर्नुहुन्न छोडिदिनुहोस्। नानीहरू पनि बेसी हलचल नगर, बुझ्नु सक्ने नानीहरू जसले मेरो कुरालाई सुन्नु सक्छ अनि बुझ्नु सक्छ, तिमीहरू हल्ला नगरी बस्छ। बाइबलमा हामीले हेऱ्यौँ नि, सानो सामुएलले चाहिँ नि सानो नानी हुँदाखेरि, 5-6 वर्षको हुँदाखेरि प्रभुको आवाजलाई सुनेको थियो। त्यसले गर्दा यदि तिमी स्मार्टफोन खेल्नु जान्दैछौ भने नि आज मैले भन्ने कुरालाई पनि तिमीले बुझ्छौ, ध्यान दिएर सुन, ध्यान दिएर तपाईँले नि आफ्नो नानीहरूलाई सिकाउनुहोस्। धेरैपल्ट नि हामी सिकाउँदैनौँ हाम्रो घरमा नानीहरूलाई, अनि घरमा नसिकाउँदाखेरि चाहिँ नि यस्तो सेवकाहरूमा चाहिँ देखा पर्छ त्यो कुरा है। मलाई माफ गर्नुहोस् है, यो भन्दै गर्दा मैले तपाईँलाई दोष लगाएको होइन, तर इट इज समथिङ टु लर्न। हामी सबैजना परिवार हो, त्यसले गर्दाखेरि म विश्वास गर्छु तपाईँले मलाई एउटा दाजुको रूपमा, एउटा भाइको रूपमा यो कुरालाई तपाईँले माइन्ड गर्नुहुन्न भनेकन। सो जब उनीहरूले वेदी बनाए नि, वेदीको वरिपरि नि उसले नाली खन्यो भनेको छ, वेदीको वरिपरि एउटा ठुलो नाली खन्यो, गहिरो नाली, गहिरो नाली भन्नुहोस् त। वेदीको वरिपरि चाहिँ जहिले पनि एउटा गहिरो नाली हुनुपर्छ। त्यो गहिरो नालीले के देखाउँछ भन्नुहोस् त, सेपरेसन देखाउँछ, अलग हुने कुरा देखाउँछ। यतापट्टि बालको वेदी थियो, तर यतापट्टि के थियो, यहोवाको वेदी थियो। अनि यहोवाको वेदी र नि बालको वेदी चाहिँ एउटै भूमिमा हुन सक्दैन। तपाईँले नि एउटा खुट्टा चाहिँ नि बालकोपट्टि राखेर नि अर्को खुट्टा चाहिँ प्रभुकोपट्टि राख्नु पाउनुहुन्न, बिचमा सेपरेसन हुनैपर्छ। त्यहाँ ठुलो खाल्डा खन्यो भनेको छ, ठुलो खाल्डा, सेपरेसन। वेदी बनाउँदै गर्दाखेरि चाहिँ सेपरेसन, पुरानो समयमा नि, पुरानो समयहरूमा जति बेला राजाहरूको महलहरू हुन्थ्यो, कासल्सहरू हुन्थ्यो, विशेष गरिकन हामीले एङ्ग्लो सेक्सन टाइममा, युरोपियन वर्ल्डमा हामी के देख्छौँ भने नि, त्यति बेला के गर्थ्यो भने नि, उनीहरूले जब क्यासल बनाउँथ्यो नि, उनीहरूको प्यालेस बनाउँथ्यो नि, प्यालेसको वरिपरि ठुलो खाडल खन्थ्यो, ठुलो क्यानल बनाएको हुन्थ्यो, ठुलो, निकै ठुलो, जसमा आउनुको लागि चाहिँ मान्छे कि चाहिँ पौडी खेलेर आउनु पर्यो कि चाहिँ बोटमा तरेर आउनु पर्यो, त्यस्तो खालके हुन्थ्यो प्रायः प्रायः क्यासल्सहरूको मोडल। तपाईँले ओल्ड मोडललाई हेर्नु भने क्यासलको वरिपरि एउटा नाली खनेको हुन्थ्यो, अनि त्यहाँ चाहिँ मान्छे पौडेर या कसरी आउनु पर्थ्यो, सजिलो आउनु पाउँदैन थियो। किन त्यो क्यासल बनाएको भन्दाखेरि, उनीहरूले त्यसरी बनाएको भन्दाखेरि चाहिँ, कोही कोही बेला शत्रुले एट्याक गर्दै गर्दाखेरि नि त्यो क्यासलमा आइपुग्नुको लागि चाहिँ सजिलो नहोस् भनेर उनीहरूले के गरिदिन्थ्यो, बिचमा एउटा ठुलो नाली खनेर त्यसमा पानी हालिदिन्थ्यो। पौडी खेल्दा ओर्दा त माथिबाट सुट गरेर एरोले हिर्काएर मारिदिन्थ्यो, पौडी खेलेर हत्तु भएर आइन्जेलसम्म चाहिँ माथिको सेनाले चाहिँ मजाले दागी दागी हिर्काउँथ्यो अनि उनीहरूलाई मारिदिन्थ्यो। सेपरेसन थियो। जब हाम्रो वेदीको वरिपरि नि, वेदीलाई नि हामीले बालको वेदीभन्दा अलग राख्न सिक्छौँ नि, त्यो ठाउँबाट चाहिँ हामीले सुरक्षा पाउँछौँ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, वेदी चाहिँ सुरक्षाको ठाउँ हो भन्नुहोस् त। यस कारणले गर्दाखेरि वेदीको वरिपरि सेपरेसन राख्नुपर्छ, फाटो राख्नुपर्छ वेदीको वरिपरि। तपाईँको वेदी नि, वेदी व्यक्तिगत पनि हुन्छ। हेर्नुहोस् आज मैले तपाईँलाई एउटा चाबी बताउँदैछु, मैले तपाईँलाई एउटा चाबी दिँदैछु, यो चाबीलाई तपाईँले बुझ्नु भने नि तपाईँ जीवनमा कहिले पनि असफल हुनुहुन्न, कहिले पनि। प्रभुले हामीलाई असफल हुनुलाई बोलाउनु भएको होइन, प्रभुले हामीलाई गरिब हुनुलाई पनि बोलाउनु भएको होइन, मैले प्रोस्पेरिटीको टिचिङ दिएको होइन,
तर प्रोस्पेरिटी टिचिङले चाहिँ के हुन्छ, तिमीले पैसा देऊ अन्त तिम्रोमा सफलता आउँछ, होइन। आज म भन्दैछु, यदि हामी सफल हुन चाहन्छ भने हाम्रो वेदीलाई नि संसारको वेदीभन्दा अलग बनाउनुपर्छ। अलग, त्यसको टाइम अलग हुन्छ, त्यसमा हामी एकदमै के भन्नु, त्यसमा हामी सिरियसली जान्छौँ। त्यो वेदीको वरिपरि नाली खन्छौँ, अनि त्यो नाली जुन चाहिँ शब्द छ, त्यो ठुलो नाली खन्यो भनेको छ नि, ठुलो खाडल बनायो भनेको छ नि, त्यो शब्दलाई चाहिँ नि फेरि त्यो शब्दलाई पनि हिलिङ भन्ने शब्द नै दिएको रहेछ, चङ्गाई भन्ने शब्द नै दिएको रहेछ। चङ्गाई हुँदै गर्दाखेरि हाम्रो माथि एउटा, हाम्रो कोही कोही बेला हात काटिन्छ अनि त्यो काटेको ठाउँ जाती हुँदै गर्दाखेरि एउटा लेयर बनिन्छ, त्यसमाथि रेड ब्लड सेलले एउटा लेयर बनाएको हुन्छ, अनि त्यो त्यसलाई हामी हाम्रो नेपाली भाषामा चाहिँ पाप्रा भन्छौँ, पाप्रा, घाउको पाप्रा हुन्छ नि, त्यो शब्द युज गरेको छ, पाप्रा भन्ने शब्द। यस्तो हेर्दाखेरि नराम्रो देख्छ नि है, तर त्यो चाहिँ शरीरको एउटा सेल्फ हिलिङ मेकानिजम हो। अनि त्यो वेदीमा चाहिँ नि जब हामीले सेपरेसन ल्याउँछौँ नि, त्यहाँभित्र एउटा चङ्गाई आउने मेकानिजम सुरु हुन्छ, एउटा एउटा के भन्नु, एउटा यस्तो यस्तो आफै निको हुने प्रक्रिया सुरु हुन्छ, जुन ठाउँबाट चाहिँ नि हाम्रो छोराछोरीहरू निको हुन थाल्छ। सुन्नुहोस् ध्यान दिएर, एकछिन सुन्नुहोस् ध्यान दिएर, तपाईँ नि कतिजना हुनुहुन्छ आज यहाँ, तपाईँ परिवारबाट एक्लै हुनुहुन्छ, तपाईँ एक्लै, अनि तपाईँले प्रभुलाई भनिराख्नु भएको छ, प्रभु मैले यत्रो दिन मेरो परिवारको लागि प्रार्थना गरेँ, खै त मेरो परिवार बाँचेको, उसको त बाँच्यो त, फलानाको त बाँच्यो त, फलानाको त बाँच्यो त, तपाईँलाई थाहा छ किन त्यो मान्छेको बाँच्यो, किनभने उसले वेदीलाई छुट्याउनु सिक्यो, सेपरेट गर्न सिक्यो। हामीले नि यतापट्टि बालको वेदी, यतापट्टि परमेश्वरको वेदी बनाएर चाहिँ नि हाम्रो घराना प्रभुमा आउनेवाला छैन। बाइबलले भनेको छ, तैँले विश्वास गर, यु बिलिभ, यु एन्ड योर फ्यामिली विल बी सेभ्ड भनेको छ। तैँले विश्वास गरिस् नि, तँ र तेरो घरना बाँच्छ भनेको चाहिँ नि, त्यो त्यसै त्यो ए त्यसै विश्वास गर होइन, त्यहाँ छ नि त ल चाहियो, देख्नुभयो अघि मैले भनेको थिएँ नि, हामीलाई व्यवस्था पनि चाहिन्छ कुरा बुझ्नुलाई, व्यवस्थाले चाहिँ हामीलाई कुरा बुझ्नु दिन्छ, हामी ठिक ढङ्गले बुझ्छौँ परमेश्वरले के भन्नु खोज्नु भएको भन्ने कुरालाई नि आर्टिकुलेट गर्न सक्छौँ। अब आजको दिनमा चाहिँदैन भन्नु थालेपछि चाहिँ नि समथिङ इज रङ, प्रभु आफैले भन्नुभएको चाहिँ व्यवस्थालाई रद्दी गर्न आएको होइन है, म चाहिँ व्यवस्थालाई पुरा गर्नलाई आएँ। यसकारण तिमीहरूमध्ये जसले, मान्छेले यतिसम्म मात्रै भन्छ व्यवस्थालाई पुरा गर्न आए सक्यो भन्छ, होइन, त्यसको मुनि अझै एक लाइन छ, दुई तिन लाइन छ भनेको छ, यसकारण तिमीहरूमध्ये जसले व्यवस्थाको यो सानोभन्दा सानो कुरालाई पनि पालन गर्छ अनि पालन गर्न सिकाउँछ, परमेश्वरको राज्यमा चाहिँ ठुलो कहलाइन्छ। जसले यसलाई भङ्ग गर्छ अरूलाई पनि पर्दैन भन्छ, त्यो चाहिँ सानो कहलाइन्छ, राज्यमा पुग्दैन भनेको छैन। तपाईँले ग्रेस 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 भनेर राज्यमा पुग्दैन भनेको छैन, पुग्छ अरे, तर त्यहाँ पनि क्याडर हुँदो रहेछ, ठुलो र सानो हुँदो रहेछ। स्वर्गमा कसले हुन्छ क्याडर भनेर तपाईँलाई सोध्यो भने नि मत्ती पाँच अध्यायमा क्लियरली लेखेको छ, पढ्नुहोस्, प्रभुले आफ्नै मुखमा भन्नुभएको। त्यसको मतलब आज मैले गोरु काट्नु पर्दैन, साँच्चीकै यो गोरु काट्नु पर्दैन, साँच्चीकै मैले पिठो ल्याएर नि होम गर्नु पर्दैन, तर त्यो जुन चाहिँ सेरेमोनियल ल थियो नि, त्यो चाहिँ आज स्पिरिचुअल ल भएको छ, आत्मिकी नियम भएको छ, आत्मिकी नियम भएको छ। अनि त्यो आत्मिकी नियमलाई चाहिँ म के गर्छु, त्यो व्यवस्थाको त्यो छायालाई हेर्दै गर्दाखेरि नि, यो अरिजिनललाई म के गर्छु, बुझ्छु, ब्लू प्रिन्टलाई हेर्दै गर्दाखेरि नि म अरिजिनललाई बुझ्छु। त्यो चाहिँ एउटा सर्किट डायग्राम जस्तै हो, एउटा मेकानिक्सको भाषामा भन्नुहुन्छ, इट्स लाइक अ सर्किट डायग्राम। त्यो सर्किटको डायग्रामलाई हेर्दै गर्दाखेरि चाहिँ नि म अरिजिनल डायग्रामलाई बुझ्न सक्छु। सो यहाँ वेदी बनायो यो मान्छेले, अनि यो वेदीलाई के गर्यो उसले, अलग गर्यो, अर्को वेदी भन्दा उसले अलग गर्यो। प्रभुको वेदी चाहिँ नि संसारको जस्तो वेदी हुँदैन, तपाईँलाई जति बेला मन पर्यो, जति बेला तपाईँकै हिसाबले, क्रिसमसमा, गुड फ्राइडेमा धुलो टक्र गाउने वेदी हुँदैन यो चाहिँ, होइन यस्तो वेदी। कुनै कुन चाहिँ दिन यु डेमा अचानक जागृति आउने वेदी होइन यो वेदी चाहिँ, त्यो वेदी हो जुन वेदीमा हामी सधैँ जान्छौँ, एभ्री डे हामी आफैलाई सेपरेट गर्छौँ। बाइबलले पनि भनेको छ नि, परमेश्वरको वचनले भन्छ, पहिलो कोरिन्थी 6 दोस्रो कोरिन्थी 6:17 पदमा भनेको छ, तिनीहरूको बिचबाट निस्केर आऊ, कम आउट अफ देम, उनीहरूको बिचबाट निस्केर आऊ, एन्ड टच नो अनक्लिन थिङ, बी सेपरेटेड एन्ड आई विल एक्सेप्ट यु भन्नुभएको छ प्रभुले। अशुद्ध कुरालाई नछुअ, अपवित्र कुरालाई नछुअ, म तिमीलाई ग्रहण गर्छु, आई विल बी योर फादर, म एड्रेस गर्छु तिम्रो निडलाई, तिम्रो नि तिम्रो खाँचोलाई पुरा गर्नुको लागि तिमीले अशुद्धै कुरा छुनुपर्छ भनेको छैन बाइबलमा, नछुइकन पनि नि हाम्रो खाँचोलाई प्रभुले पुरा गर्न सक्नुहुन्छ।
यो वेदीको शिक्षा लामो छ, तर म आज यहाँ हल्ट गर्न चाहन्छु। र फेरि पनि जब मेरो भोलिपल्ट पालो आउँछ, म तपाईँलाई यो ठाउँबाट फेरि पिकअप गर्न चाहन्छु। तर यस घडी नि म तपाईँहरू सबैजनालाई नि प्रार्थनामा डोर्याउन चाहन्छु। तपाईँको व्यक्तिगत वेदी तपाईँले अहिलेसम्म बनाउनु भएको छैन होला, आई डोन्ट नो। तपाईँ कतिजना नयाँ विश्वासी हुनुहुन्छ होला, तपाईँको व्यक्तिगत वेदी छैन होला, तपाईँलाई नि चर्चको केही पनि भ्याल्यु छैन होला। आज म भन्छु चर्च जानुहोस्, यो भनेर नबस्नुहोस्। युट्युबमा देखाइहाल्छ त, यु विल निड चर्च, तपाईँलाई चर्चको आवश्यकता छ। प्रभुले अल्टिमेटली गइकन चाहिँ नि कसलाई एड्रेस गर्नुभयो, कसलाई एड्रेस गर्नु भएको छ भने बाइबलको लास्ट बुकमा कसलाई कसलाई सम्बोधन गर्नुभयो, चर्चलाई सम्बोधन गर्नुभएको छ। तपाईँलाई चर्च चाहिन्छ, तपाईँको छेउको साथीलाई भन्नुहोस् त तिमीलाई चर्च चाहिन्छ। हामी जोसुवा चाहिँ नि चर्च होइन, हामी चाहिँ प्यारा चर्च मात्रै हो, चर्चलाई एडिफाई गर्ने काम मात्रै गर्छौँ। त्यसले गर्दा तपाईँ युट्युबको आधारमा एउटा डिभोसनललाई सुनेको आधारमा नजिउनुहोस्, सङ्गतिमा जानुहोस्। तपाईँले भन्नुहुन्छ हाम्रो सङ्गति त हाउडे छ, केही सिकाउँदैन, तपाईँ उठ्नु थाल्नुहोस्, तपाईँ प्रार्थना गर्न थाल्नुहोस्। अघि भने नि हामी निन्दा नगरौँ, हामी निन्दा गर्नु सिकाउँदैनौँ, तपाईँ प्रार्थना गर्नुहोस् न, तपाईँले देख्नुभयो त हाउडे रहेछ भन्ने गर्न बेदी बनाउन थाल्नुहोस्। बेदी मुड, आई विल टेक द रेस्पोन्सिबिलिटी, आई विल टेक द स्पिरिट अफ द फादर।